दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला कार्यक्रम एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। एपी सेन्टरको आजको श्रृङ्खलामा हामी कोरोना लकडाउनकै विषयमा कुरा गर्छौं, तर फरक होइन, अलि फराकिलो संवाद। हुन त यो विषयको अतिरञ्जना अवमूल्यनका रूपमा पनि लाग्न सक्छ, ठानिन पनि सक्छ, तर आइसकेका विषयलाई हामीले अनदेखा गर्न सक्छौं तर नजरअन्दाज गर्न सक्दैनौं। विशेष गरी यो कोभिडकै सन्दर्भमा पनि यहाँ मात्रै होइन, यो संसारभरि चलेको बहस हो। कुनै सुसुप्त ढङ्गको बहस होला, कुनै संस्थागत बहस होला, कुनै संरचनागत बहस होला, कुनै संस्थागत र संरचनागत इतरको सुसुप्त तर त्यो झ्याङ्गिरहेको बहस पनि हुनसक्छ। आज त्यस्तै बहस गर्दैछौँ। कोभिड भनेको बिरालो हो कि बाघ हो, अथवा बिरालोलाई बिम्बात्मक रूपमा बाघ बनाइयो कि रोगभन्दा भोकको डर भन्ने बहस त सधैँ चलि नै रहेको छ। लकडाउन निषेधाज्ञा यसको समाधान होइन भन्ने कुरा बिस्तारै सनै विश्वले अनुभूत गरिरहँदाखेरि त्यसको निष्कर्षमा नेपाल सरकार पनि पुग्यो होला। त्यस पछाडि अर्कोतिर एलोपेथीको जगजगीको निरन्तरता, विश्व स्वास्थ्य सङ्गठन त्यसको मतियार भन्ने बहस पनि नेपालमा मात्रै होइन, विश्वभरि नै एक ढङ्गले एउटा तरङ्गबाट चलि नै रहेको छ। त्यसैले यो कोरोना रोग हो कि आतंक हो कि भन्ने बहस गर्ने एकजना अभियन्ता सँगसँगै चिकित्सकसँगको यो बहसले सम्भवतः अर्को एउटा आँखी झ्यालको गोचर गराउला, अर्को एउटा पटाक्षे पदार्पण गराउला। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित, र त्यस्तै हामीसँग हुनुहुन्छ राजनीतिक कर्मी जसले चाहिँ यो कोभिडलाई अर्को आयामबाट चर्चा गरिरहनु भएको छ, अर्थ्याइरहनु भएको छ, जागृत रायमाझी। दुईजनाको स्वागत छ। म जागृतजीबाट सुरु गर्छु। तपाईँले यो कोभिडलाई जसरी भनिरहनु भएको छ नि, त्यसको तपाईँ प्राधिकार के? किनभने के विषयमा के भन्ने विषयमा त प्राधिकार हुन्छ होला नि त, अथोरिटी भन्ने हुन्छ होला नि त। किन तपाईँको कुरा पत्याउने, किन सुन्ने, किन बुझ्ने, किन पर्गेल्ने, किन पछ्याउने? महाभारतमा दुईजना पात्रहरू थिए, एकजनाको नाम बर्बरिक र अर्को नाम एकलव्य। त्यो महाभारतको युद्धमा बर्बरिक र एकलव्य चाहिँ तपाईँको के भन्छ, अर्जुन, दुर्योधन र कर्णभन्दा धेरै प्रतिभावान धनुधारीहरू थिए। उनीहरूको त्यति धेरै उनीहरूसँग त्यो क्षमता थियो। तर महाभारतमा एउटालाई टाउको काट्न लगाएर महाभारतको युद्ध हेर्न लगाइयो, अर्कोलाई चाहिँ औँला काट्न लगाएर महाभारतको युद्ध दुवैजनालाई हेर्न लगाइयो। अनि त्यहाँ युद्ध भयो। युद्ध भइसकेपछि अन्तिममा दुवैजनालाई सोधियो कि महाभारतको युद्ध कस्तो थियो भनेर। मैले यो प्रसङ्ग यहाँ किन राख्न खोजेको भने पहिलो विश्वयुद्ध के को कारणले गर्दा भयो, दोस्रो विश्वयुद्ध के को कारणले गर्दा भयो। आइन्स्टाइनले एउटा कुरा भन्नुभएको थियो कि तेस्रो विश्वयुद्ध केले हुन्छ मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध चाहिँ ढुङ्गा र मुढाले हुनेवाला छ। यदि थर्ड वर्ल्ड वार भयो भने आज त यो पृथ्वी त 20-30वटा 40वटा पृथ्वी ध्वस्त पार्ने त हामीसँग एटम छ। त्यो त नागासाकी र के भन्छ हिरोसिमामा हान्ने अमेरिकासँग मात्रै छैन, उत्तर कोरियासँग पनि छ, पाकिस्तानसँग पनि छ, रसियासँग पनि छ, फ्रान्ससँग पनि छ। मैले यो प्रसङ्ग किन राख्न खोजेको भने कोभिड-19 विश्व आतङ्कवाद पहिलो दोस्रो विश्वयुद्धपछि मानवता विरोधी अपराधको तेस्रो श्रृङ्खला हो भन्ने मेरो कुरा हो। त्यसकारण यहाँनिर बर्बरिक र एकलव्य भएर बस्न सकिँदैन। टिकाजी, तपाईँ जुन ठाउँमा हुनुहुन्छ आफ्नो खोजको आधारमा, आफ्नो अन्वेषणको आधारमा, आफ्नो बुझाइको आधारमा तपाईँ सिपाही बनेर कुरुक्षेत्रमा मर्न तयार हुनुपर्छ। 8 महिनासम्म पृथ्वीलाई साङ्लो बनाएर जनताको 7 अरब मानिसको मुख थुनेर यसरी राखेको यो मानवता विरोधी अपराध हो कि होइन? मैले तपाईँको कुरा सुनिसके पछाडि अन्त्यतिर यो भन्नेको प्राधिकार तपाईँलाई कसरी प्राप्त भयो भन्ने सोध्न सक्थेँ, तर सुरुमै सोधेपछि यो सरसपूर्ण, सुरुचिपूर्ण, आलोचनापूर्ण होस् भनेर। यो भन्नको निम्ति मसँग 4वटा तर्कहरू छन्। पहिलो कुरा, कोभिड-19 महामारी होइन भन्ने मेरो निष्कर्ष। अब प्यान्डेमिकलाई महामारी भन्ने किन भन्ने नेपालीमा, या प्यान्डेमिक भनेको महामारी हो कि होइन भनेर एलोपेथी मेडिकल साइन्सले के भन्छ, विश्व स्वास्थ्य सङ्गठनले उसको गाइडलाइनमा के भन्छ, त्यो एउटा भइहाल्यो प्रश्न। तर प्यान्डेमिक भनेको कारणले संसारलाई लकडाउन राख्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ र सेनिटाइजर लगाउनुपर्छ भनेर व्हिप जारी गरिन्छ भने त्यस्तो महामारीलाई महामारी भन्नु हुँदैन। पहिलो कुरा, मृत्युदरलाई हेर्छु मैले हेर्दाखेरि 2017मा, 2018मा, 2019मा र 2020मा संसारमा एक वर्षमा कति मानिसहरूको मृत्यु भयो अहिले भइराखेको छ। 17, 18, 19 को जुन अनुपात छ 2020मा त्यो अनुपात बढेकै छैन, त्यति नै मानिसहरूको मात्र मृत्यु भएको छ। अहिले तपाईँ र हामी बोल्दै गर्दाखेरि 4 करोड 10 लाख मानिसहरूको मृत्यु यो 2020मा भएको छ र 2019मा 5 करोड 75 लाख 80 लाखको हाराहारीमा मृत्यु भएको थियो। र अबको 3 महिनामा त्यो सङ्ख्या 19मा मरेको मृत्यु पृथ्वीभरिमा मरेका मानिसहरूको सङ्ख्याभन्दा बढ्नेवाला छैन। त्यसकारण
मृत्यु दर कम भएको कारणले गर्दा यसलाई महामारी या प्राणघातक रोग भन्न मिल्दैन। एक पहिलो निष्कर्ष। दोस्रो कुरा, कुनै पनि रोगको दुईटा संक्रमण दर हुन्छ। अब एलोपेथी मेडिकल साइन्सले के भन्छ, एलोपेथी मेडिकल साइन्सले जान्ला। मैले के भन्छु भने जुन रोग सर्यो भनेर पीसीआरमा पोजिटिभ र नेगेटिभको आधारमा संक्रमण दर जसरी भनिन्छ, मेरो बुझाइमा लक्षणहरू संक्रमण नभइकन त्यसलाई संक्रमण दर भन्न मिल्दैन। किनकि 2 करोड मानिसहरू आजको मितिमा 2 करोड मानिसहरूमा पीसीआर पोजिटिभ देखेर नेगेटिभ निस्किसकेको छ। त्यसको लागि त तपाईँले सैद्धान्तिक सूत्रीकरण नै गरिसक्नु भएको छ नि, गुणात्मक संक्रमण दर र संख्यात्मक संक्रमण दर। त्यसमा गुणात्मक संक्रमण दरको आधारमा भन्दाखेरि चाहिँ यो महामारी भन्न मिल्दैन। दोस्रो कुरा। तेस्रो कुरा, अब जाउँ के अरे यो रोगको मानव स्वास्थ्य प्रणालीमा उपचार छ कि छैन त? मानव स्वास्थ्य सभ्यतामा उसको अनुभवमा या एलोपेथीमा या आयुर्वेदमा या तपाईँको होमियोप्याथिकमा या तपाईँको चाहिँ नेचुरोप्याथीमा त्यो रोगको उपचार प्रणाली छैन भने त्यसलाई महामारी या प्राणघातक भन्नुपर्छ। के कोभिड-19 को उपचार छैन? एलोपेथीमा मेडिसिन बनेन होला, एलोपेथीमा भ्याक्सिन बनेन होला, एलोपेथीमा सिरिन्ज बनेन होला, तर 2 करोड मानिसहरू त सेल्फ इम्युनले उनीहरू बाँचिरहेका छन् नि त। त्यसमा उपचार प्रणाली मानव स्वास्थ्यमा छ, हाम्रो सेल्फ इम्युनमा छ, हाम्रो आयुर्वेदमा छ, हाम्रो नेचुरोप्याथीमा छ, हाम्रो प्राणायाममा छ, हाम्रो ध्यानमा छ र हाम्रो अनुभवमा छ। त्यसकारणले गर्दाखेरि यो महामारी भयो। ती सबैमा होलान् नहोलान्, प्रमाणित होला नहोला, तर आत्मरक्षा क्षमतामा छ। 2 करोड मानिस त के अरे त्यही पीसीआरबाट नेगेटिभ निस्किसक्यो नि त। तेस्रो कुरा। अब चौथो कुरा, जतिजना मानिसहरू कोभिड-19 को कारणले गर्दा मरेको भनेर अहिले हल्ला गरियो, चौथो कुरा त्यसमा जाउँ तपाईँ। सबभन्दा बढी इपी सेन्टर भनेको इटली र अमेरिका। म तपाईँलाई एउटा इटलीको यहाँ डेटा देखाउँछु। इटलीको डेटाले भन्छ, त्यहाँको हेल्थ रिसर्च या त्यहाँको हेल्थ इन्स्टिट्युटको डेटा हो, 99.2% मानिसहरू कोभिड-19ले गर्दा मरेका छैनन्। इटली भनिरहेको त्यो सरकारको आधिकारिक हो। अब म तपाईँलाई अर्को देखाउँछु। अमेरिकाको सीडीसी सेन्टर डिजिज कन्ट्रोल भन्छ यसले भन्छ 94% मानिसहरूको मृत्यु कोभिड-19बाट भएको हो। बाँकी 6%मा कोभिड-19 देखियो, अरू त्यसको चाहिँ मृत्युको कारण पत्ता लागेन, त्यो अमेरिकाले जानुहोस्। तर उसले के भन्छ 94। यो भन्दा पनि रोचक तथ्य छ टिकाजी। अस्ति भर्खर सीडीसीको वेबसाइटमा, सेन्टर डिजिज कन्ट्रोलको वेबसाइटमा एउटा नयाँ नाम लेखियो कोरोना भाइरसको बारेमा। आजसम्म 7 महिनादेखि कोभिड-19 पेन्डेमिक भनेर लेखिन्थ्यो, कोभिड-19 पेन्डेमिक भनेर लेखिन्थ्यो। अस्तिबाट सीडीसीको वेबसाइटमा कोरोना भाइरस डिजिज भनेर। यो के हो? पेन्डेमिक उसले आफ्नै मूल्याङ्कनलाई, आफ्नै शब्दावलीलाई पुनरावलोकन गर्यो। महामारीलाई उसले डिजिज भनेर लेख्यो। यो के हो? त्यसकारण कुनै पनि तर्कबाट, अब जाउँ एलोपेथी मेडिकल साइन्सबाट। एलोपेथी मेडिकल साइन्समा जाउँ। त्यो एलोपेथी मेडिकल साइन्सको आजका भेटेरान संसारका वैज्ञानिकहरूलाई राखेर हेर्दाखेरि एक पीसीआरको क्यारी मुलिसले के भन्छन्, पीसीआर बनाउनेले भन्दाखेरि पीसीआरको आधारमा डिटर्मिनेसन गर्न मिल्दैन। पीसीआर आफैमा 60-40 हो। डाक्टर साहबले अहिले भन्नु होला पीसीआर भनेको, पीसीआरको रिजल्ट भनेको 60-40 हो भनेको गाई कि त्रिशूल। टिकाजी बिहान तपाईँ पीसीआर गर्नुहोस् गाई निस्किन्छ, बेलुका पीसीआर गर्नुहोस् त्रिशूल निस्किन्छ। यसो गरौँ, एलोपेथी मेडिकल साइन्स। त्यसकारण यो महामारी होइन। डाक्टर दीक्षित, अब उहाँले यसरी आँखी झ्याल खोलिसकेपछि, तर्कको आँखी झ्याल खोलिसकेपछि यसले अझै फराकिलो बनाउँछ। उहाँका यी 4वटा निष्कर्षमा जाउँ। उहाँले भन्नुभएको एउटा त यो महामारी होइन, किनभने यसको मृत्युदरले त्यसलाई सन्तुष्टि गर्दैन। अर्को, पीसीआर पोजिटिभ देखिनलाई लक्षण छैनन्, त्यसैले लक्षण ठुलो परिमाणमा लक्षण नदेखिने भएका कारणले पनि यो महामारी होइन। तेस्रो, यसको उपचार छैन भनिए पनि 2 करोड मान्छे कसरी त्यो आत्मरक्षाका कारणले होस्, जे कारणले होस्, तिनीहरू फेरि पीसीआर चाहिँ नेगेटिभ भएर निको भएर फर्के भन्दैछौँ। र चौथो, अमेरिका र इटालीको उहाँले 99.2% र अमेरिकाको 94% को कुरा भन्नुभयो। चिकित्सकीय आँखाले, जसले तथ्य, तर्क र विज्ञानलाई टेक्छु भनेर भन्नुहुन्छ, के छ तपाईँको? म जनस्वास्थ्य हिसाबले कुरा गर्छु। अब चिकित्सक भन्दा म त जनस्वास्थ्य वैज्ञानिक परेँ होइन। उहाँले भनेको धेरै कुरामा तर्कहरू बोलिरहेको छन्, म त्यसमा गलत छैन भन्दिनँ, तर त्यसमा मिलाउने अलिकति हेर्ने आँखा चाहिँ अलिक फरक हुनुपर्छ जस्तो लाग्छ। जस्तै तपाईँले अब हामीहरू कोरोना कुरा गर्दा गर्दै, कोभिड कुरा गर्दा गर्दै तपाईँको म सम्झना गराउँछु 2009मा सन् 2009मा इन्फ्लुएन्जा ए, नोभल इन्फ्लुएन्जा ए H1N1 महामारी भनेर आएको थियो। विश्व स्वास्थ्य सङ्गठनले नै H1N1 को महामारी भनेको थियो। त्यो बेला पनि
यसै गरी नै 254 देशहरूमा मान्छेहरूको मृत्यु पनि तथ्याङ्क आयो र त्यसरी मान्छेहरू बिरामी हुने पनि तथ्याङ्कहरू आए जसले गर्दा चाहिँ नि संसारका सबै देशहरूलाई छोएको यो रोगले यो पनि भाइरसै थियो इन्फ्लुएन्जा भाइरस यो संसारमा पहिलोचोटि देखेको भाइरस थियो र यसले पनि लाखौँमा मान्छेको मृत्यु गरायो र करोडौँमा मान्छेहरूलाई रोगी बनायो र गजब कुरा के थियो भने त्यो रोगले चाहिँ नि अहिले 4% अब हामीले मृत्युदर हेर्ने भने यसको 3 देखि 4% छ संसारमा अहिले कोभिडको भने इन्फ्लुएन्जा ए को 0.1% मात्र थियो इनफ्याक्ट 0.1 र 0.5 जति बनाउँछ कोही कोहीले चाहिँ नि त्यति थोरै मृत्युदर भएकोलाई पनि महामारी भनेर नामाकरण गरियो र त्यसले मृत्यु पनि गरायो मान्छेहरूको मैले यो प्रसङ्ग किन ल्याइरहेको छु भन्दाखेरि उहाँले भनेको कुरा मैले जोड्न अथवा अलिकति काट्न के खोजेको भन्दाखेरि महामारी कहलाउनको लागि मृत्युदर मात्र होइन महामारी हुनुको लागि यसमा मानव सभ्यतालाई नकारात्मक प्रभाव पर्न सक्ने र मृत्यु पनि गर्न सक्ने क्षमता छ कि छैन तपाईँ 0.1 देखि 0.5 दर मात्र मृत्यु भएको गराउन सक्ने इन्फ्लुएन्जा ए आउटब्रेकलाई त तपाईँले त्यो बेला विश्व स्वास्थ्य संगठनले पेन्डेमिक भन्यो भने यो त अब त्यो अनुसारले 4 गुणा बढी मृत्युदर गराउँछ यसले भने चाहिँ यो त यो झन् 40 गुणा मोर झन् डरलाग्दो भयो त्यो हिसाबले पनि यसलाई महामारी भन्नुमा चाहिँ कारण चाहिँ छ पहिलो कुरा दोस्रो अब यहाँ म उहाँसँग समर्थन एक ठाउँ चाहिँ जनाउँछु के यसले गराएको मृत्युदर चाहिँ साँच्चै नै भयावह साँच्चै नै महामारी कहलाउनु हुने हो कि होइन भन्ने कुरामा सायद तपाईँले यसलाई सूक्ष्म रूपमा हेर्ने भने यो सायद यसलाई महामारी नै भनिहाल्नु पर्ने अवस्था चाहिँ थिएन होला र मैले यो कुरा सामाजिक सञ्जालमा 8 महिना अगाडि नै भनेको थिएँ मैले यो WHO ले यसलाई पेन्डेमिक अथवा ग्लोबल हेल्थ इमर्जेन्सी भन्ने वर्ड चलाउनु हुँदैन भनेर चाहिँ म पक्षमा थिएँ यसले गराउँछ के भन्दाखेरि सायद उहाँले नि यसमा हेर्नु होला यसको यो कोरोना भाइरसको गजबको छ दुईवटा पटक्क हेर्ने भने दुईवटा पलक्कै छुट्टिने पाटाहरू छन् एकातिर 97%मा लागे पनि सबै ठिक भएका छन् आफ्नै प्रतिरोधात्मक शक्ति भएर 97%मा जसमा करिब 80%मा सामान्यभन्दा सामान्य अथवा न्यून लागेकै थाहा लक्षण नै हुँदैन नेपालको हकमा अहिले हेर्दा 80%मा त्यो देखाएको छ संसारको सबै तथ्याङ्क हेर्ने 50%मा चाहिँ सङ्क्रमणको लक्षण नै छैन भने बाँकी 20 देखि 30%मा चाहिँ सामान्यभन्दा सामान्य लक्षण छ बाँकी 10 देखि 15%मा लक्षण अलिक कडा छ फेरि त्यो कडा लक्षण भनेको एकदम मृत्युदर चाहिँ लग्ने होइन कडा लक्षण हो भनेको ज्वरो आउन सक्ने अलिक बढी नै सास फेर्न गाह्रो हुन सक्दैन त्यो मध्येमा 3%मा चाहिँ मृत्यु भएको दुःखद घटनाहरू छन् त्यो भयो 3% भयो तर बाँकी 97% र आजकै तथ्याङ्कले के देखाउँछ भन्दाखेरि तिनीहरूमा कुनै बिना कुनै औषधि कुनै कोभिडको लागि भन्ने औषधि छैन नि त कुनै खोप अथवा औषधि आफै पनि ठिक भएको छ भनेपछि त्यो हिसाबले हेर्ने यो ठ्याक्कै दुईवटा पाटोमा छ त्यो 3%लाई हेर्ने हुन्छ अभियसली अब अरबौँको जनसङ्ख्यामा 3% भन्यो भने करोडौँमा आउँछ त्यो करोडौँको नि ज्यान जानु पनि त राम्रो कुरो त अवश्य होइन तर अब त्यो जागृतिले मात्रै भन्ने कुरा होइन उहाँले रिफरेन्स दिएको र नदिए पनि जति मृत्यु भएको छ नि नेपालमै पनि हजुर 300 भन्दा माथिको त्यो मृत्यु साँच्चैकै कोरोना मात्रै भएको अथवा विश्वमा भएका भनेको करिब 10 लाख मान्छेहरूको मृत्यु पनि साँच्चैकै कोभिडका कारणले मात्रै भयो जो उहाँले भनेको त्यो तथ्याङ्क एक प्रकारले ठिकै हो होइन इनफ्याक्ट इटलीको पनि मैले पनि पढ्न आएको हो यहाँ एउटा शब्द के हो भन्दाखेरि कोरोना लगायत अन्य कारण पनि हुन् म्हणजे अङ्ग्रेजीमा कोमोर्बिडिटी भन्छौँ क्या हामीहरू अथवा दीर्घरोग भन्छौँ हामीहरू कोमोर्बिडिटी अथवा दीर्घरोग भनेको कस्तो भने कोरोना लागेका व्यक्तिमा पहिलेदेखि नै अन्य रोगहरू थियो जस्तो क्यान्सर हुनसक्छ नेपालको हकमा त टिबी र लिभरको डिजिजहरू हेपाटाइटिसको रोगहरू त्यसलाई अझै सपाट रूपमा भन्दा यदि यो कोभिड-19 भन्ने यो सङ्क्रमण नआएको थियो भने ती मान्छे मर्दैन थिए त हेर्नुहोस् त्यहाँ हो मैले चाहिँ सुरुमा नै त्यही कुरा गर्दै थिएँ मैले उहाँसँग मृत्यु हुन्थ्यो होला भन्छु कि अब यो कसैले अनुसन्धान नगरिकन थाहा हुँदैन कुनै व्यक्ति जसमा दीर्घ रोगले उसलाई कमजोर बनाइसकेको छ विभिन्न दीर्घ रोगको कुरा गरेर छ कमजोर बनाइसकेको मान्छे कतै न कतै मृत्यु हुने सम्भावना त हुन्छ तर कोरोना यानि कि SARS-CoV-2 त्यो भाइरस लागेपछि त्यो मृत्यु हुने सम्भावना बढाएको हुने चाहिँ नि अथवा 1 वर्ष लाग्थ्यो भने 6 महिना अगाडि तर एउटा कुरा के हुन्छ नि अब त्यो ठ्याक्कै भन्नु चाहिँ गाह्रो पर्छ किन अनुसन्धान हो नि त्यसो अब कसरी गर्ने जस्तो अनुसन्धान रोग नलागेको उहाँको यति धेरै मृत्यु यति समय मृत्यु हुन्थ्यो कोरोना लाग्यो भने यति छिटो मृत्यु भयो भने भन्ने अनुसन्धान त गाह्रो हुन्छ तर हामीले समग्रमा भएका तथ्याङ्क हेर्ने हो भने चाहिँ नि अन्य रोग लागिसकेको व्यक्तिलाई चाहिँ कोरोना लागेपछि
हुने समयभन्दा छिटो मृत्यु भएको भन्ने कुरा चाहिँ तथ्याङ्कहरू चाहिँ छन्। विश्व यो के अरे विश्वको हामीले वैज्ञानिक दस्तावेजहरू पल्टाउने हो भने कोरोना लागेपछि अन्य रोग भएको मान्छेहरूलाई चाहिँ मृत्यु अलि छिटो हुन सक्थ्यो अथवा त्यो रोगले चाहिँ अझ भयावह अवस्था लिन सक्ने सम्भावना चाहिँ छन् भन्ने दस्तावेजहरू फेला पर्छ। जगदीजी अब एउटा त विथ कोरोना भन्ने छ त्यो। अब म एकजना वैज्ञानिकसँग छु र नेपालको के भन्छ बहसमा एकजना बहसका वैज्ञानिक भनौँ न टिकाजीसँग हुनुहुन्छ। टिकाजीसँग छु। यो कार्यक्रम आखी ज्यालो हुनुपर्छ र यो एउटा माइलस्टोन हुनुपर्छ कोरोना डिबेटको। म कोरोनाको कारणले गर्दा एकजना पनि मानिसहरू मरेको छैन भन्ने कुरा म डाक्टर साहबको अगाडि आज यहाँ राख्न चाहन्छु। एकजना पनि कोरोना लागेको होइन, त्यसको चाहिँ आधार के त फेरि अनुसन्धान हुनु पर्यो किन आधार अब तपाईँसँग किन भन्छु कोरोना लाग्यो भन्ने कसरी छानिन्छ, कसरी त्यसको डिटर्मिनेसन हुन्छ, त्यसको क्लियर हुने एउटा मात्रै साधन हामीसँग पिसिआर होइन त। अब म पिसिआरको बारेमा जान चाहन्छु। पिसिआरमा गइसकेपछि मास्क सेनिटाइजर भौतिक दूरी र लकडाउन कति अपराधिक रहेछ भन्ने कुरा दोस्रो चरणमा जाउँ। पिसिआरमा जान चाहन्छु। यिनी तान्जानियाका राष्ट्रपति हुन्, यिनी रसायन शास्त्री हुन्, यिनको नाम मागाफुली हो। यिनले पिसिआर गरे, के को पिसिआर गरे, यिनले कारको ओइल हुन्छ नि, कार ओइलको नाम यिनले हाम्जा राखे र त्यसको पिसिआर टेस्ट गरे स्वाब लगेर। यिनले मेवा पपैया मेवाको नाम एलिजाबेथ राखे र त्यसको पिसिआर गरे, पोजिटिभ निस्क्यो। ज्याक फ्रुटको राखे साराहा, त्यसको नेगेटिभ निस्क्यो। त्यसपछि अब ज्याक फ्रुट एलिजाबेथ र हाम्जालाई लगेर आइसोलेसनमा राख्नु त मिलेन, मिल्यो त मिलेन। त्यसपछि उनले पिसिआर टेस्ट बन्द गरे, डब्लुएचओले यिनले बहिष्कार गरे। यो फोटो। दोस्रो, यिनको नाम डाक्टर तरुण कोठारी हो। यिनी एमबिबिएस एमडी डाक्टर हुन्, विशेषज्ञ डाक्टर हुन् भारतको। यिनले दुनियाँलाई 2 महिना अगाडि के च्यालेन्ज गरे भने कोभिड-19 महामारी हो र कोभिड-19 को कारणले गर्दा एकजना मान्छे मात्रै मरेको छ भनेर प्रमाणित गर, म 1 लाख रुपियाँ दिन्छु भने। 2 महिनासम्म कोही आएनन् इन्डियामा या संसारभरि। त्यसपछि यिनले हिजो अस्ति प्रेसमा 2 लाख रुपियाँ 1 लाख रुपियाँ बढाए र कोभिड-19 महामारी हो या कोभिड-19 को कारणले गर्दा मानिसहरू मरेको छन् भनेर भन्नुहुन्छ भने म 2 लाख रुपियाँ दिन्छु भने प्रत्येक मृत्युको। त्यसपछि यिनले के भने, यिनको 3टा तर्क थियो त्यहाँनिर। 100 जति के अरे कोरोनाका चाहिँ किटहरू लिएर आउँ टेस्ट गर्ने, एउटै मान्छेलाई 7 दिनसम्म लगातार गरौँ। 7 दिनसम्म त पोजिटिभ आउनु पऱ्यो नि त, पऱ्यो कि परेन। पहिला यसरी हेरौँ, सजिलो छ एकदमै हेर्नुहोस् एक्सपोज गर्नलाई। सधैँ पोजिटिभ आउनु पऱ्यो नि त यदि उसलाई, किनभने 3 दिनदेखि 5 दिनसम्म त फ्लू त रह्यो, के अरे त्यो भाइरस त मर्दैन। दोस्रो, बाख्रा होइन, त्यसपछि आएर यस्तै गरी बाख्रा फलफुल कार होइन गरौँ, सजीव निर्जीव जेमा पनि सबै गरौँ। त्यहाँ पोजिटिभ नेगेटिभ चाहिँ देखिनु हुँदैन, किनभने त डब्लुएचओले भनेको छ कि मान्छेभन्दा बाहेक अन्त परीक्षण गर्न पाइँदैन। दोस्रो कुरा, त्यसपछि कोही पनि यिनलाई च्यालेन्ज गर्न गएन। अब मसँग तेस्रो फोटो छ, डाक्टर साहबकै फोटो छ। डाक्टर समीर मणि दीक्षित वैज्ञानिक हुनुहुन्छ। मैले यो यहाँ किन राखेको यो 3टा फोटो भने एउटा समाचार छ, यो असारको 20 गते 2077 असारको 20 गते डाक्टर समीर मणिहरूको नेतृत्वमा नेपालमा ढलको स्वाबहरू टेस्ट भयो। त्यो ढलको स्वाबहरू टेस्ट भयो। त्यो ढलको स्वाबको टेस्टमा 2 ठाउँमा पोजिटिभ आएको छ र 2 ठाउँमा नेगेटिभ आएको छ। डाक्टर साहब आफैले त्यसको टेस्ट गर्नुभयो। अब म यो 3जना मानिसहरूलाई, यी 3जना दुनियाँका विज्ञहरूलाई अगाडि राखेर र नेपालको साइन्टिस्टलाई अगाडि राखेर यहाँ यो पिसिआरको बारेमा जान चाहन्छु। टिकाजी म राख्न चाहन्छु। डाक्टर साहबको नियतमा मलाई कहीँ पनि म डाक्टर साहबको नियतको बारेमा या उहाँको मनको बारेमा म धेरैदेखि अपडेट छु। म एकदम फ्रेस मान्छे हो। तर उहाँले ढलमा टेस्ट गर्दाखेरि 3टा नियत हुनसक्छ भन्ने हुन्छ विश्लेषण गर्दाखेरि। 1, ढलहरूमा पनि आइसक्यो है कोरोना भनेर टेरर फैलाउने। उहाँले चाहे पनि नचाहे पनि त्यसले फैलिन्थ्यो नि, फैलियो पनि केही दिन। त्यसो गर्दा उहाँ सुँगुरको खोरमा किन नगएको, कुखुराको खोरमा किन नगएको? 1। 2, उहाँको पवित्र उद्देश्य के हुन सक्थ्यो भने ढलमा पनि टेस्ट गरेर हेरिसकेपछि त यो कोरोना भाइरस भनेको त डरलाग्दो कुरा होइन भनेर यसलाई जनरलाइज गर्ने, उहाँलाई पवित्रताको एङ्गलबाट हेर्दाखेरि। 2। 3, उहाँ त साइन्टिस्ट हो, उहाँले रिसर्च पनि गर्न सक्नुहुन्छ। यो 3टा भन्दा बाहेक अर्को नियत हुन सक्दैन उहाँको पनि कुरा। अब पक्नुहोस्, मेरो कुरा सिध्याउँछु। अब 3टामा उहाँको जेसुकै नियत होस्, उहाँले एउटा कुरा भन्नु पर्यो, डाक्टर साहब पिसिआरको विश्वसनीयता कति हो? 60-40 गाई 30 यो भन्नु पर्यो। त्यसो गर्दाखेरि
जब पिसिआरकै तपाईँको चाहिँ विश्वसनीयतामाथि अहिले दावा गरेर भन्न सकिन्छ कि पिसिआर भनेको रवैया यो हौवा हो, यो षड्यन्त्रको मुख्य तपाईँको चाहिँ औजार हो। साइन्सलाई हेर्नुहोस्, E=mc² भनेको आइन्स्टाइनले बनाएको नागासाकी र हिरोसिमामा हान्न होइन, अमेरिकाले हान्यो नि। अमेरिकाले हानेपछि त मानवता विरुद्ध अपराध गर्यो नि त। अनि हामी चाहिँ साइन्स भनेर E=mc² हो, यो हान्न पाइन्छ भनेर भन्न मिल्छ? पिसिआरजीले बनेको थियो, त्यसले गलत रिजल्ट निकाल्छ, प्रमाणित छ। डक्टर साहबले भन्नुपर्छ, या त डक्टर साहबलाई त्यो आइसकेपछि WHO ले थ्रेट गरेको हुनसक्छ र त्यसपछि डक्टर साहब बोलिरहनु भएको छ, या यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब भन्नुहोस् टिकाजी, जुन पिसिआरबाट पोजिटिभ निकालेर दुनियाँमा आज 9 लाख मानिसहरूको मृत्यु भएको छ, तपाईँ एकजना मऱ्यो भने कसरी भन्नुहुन्छ? यी विषयमा पनि मेरो आफ्नो निजी धारणा होला, तर म यो धारणा राख्ने ठाउँमा छैन र म यसको मर्मज्ञ पनि होइन। त्यसैले मैले सकेसम्म दुईटा धारलाई, त्यो पनि एउटा सफ्ट कर्नर नै राख्नुहुन्छ होला डाक्टर दीक्षित, अझ प्रमाण प्रमेयका आधारमा बोल्नुहुन्छ भनेर। त्यसैले यो एउटा पत्याउँ नपत्याउँ, अतिरञ्जना अथवा जे भनौँ, तर यस्ता बहसलाई खुला गर्नुपर्छ भनेर यो अनुष्ठान रच्या हो। म यो उहाँको ढलकोबाट म सोच्छु, हुनु पनि हो, यो ढलको खासै नबुझेपछि विभिन्न तर्कहरू अब क्वेसनहरू उहाँले सायद नबुझेर होला सायद। यो कस्तो हुन्छ भने यो हामीले तपाईँले युरोपका विभिन्न देशहरू, अस्ट्रेलियाको विभिन्न देशहरू, अस्ट्रेलिया विभिन्न स्टेटहरू र त्यसबाहेक अन्य एसियाकै एक दुईवटा देशहरूमा चाहिँ नि के भएको छ भन्दाखेरि ढलमा व्यक्तिबाट निक्लिने दिशा भन्नु पऱ्यो मा भएको भाइरसले चाहिँ नि के देखाउँदो रहेछ भन्दाखेरि सङ्क्रमण सुरु हुनु करिब 1 हप्ता अगाडि नै यो समाजमा अब फैलिन लाग्यो भन्ने एउटा सङ्केत दिँदो रहेछ। यो के अरे नेदरल्यान्ड्समा पनि देखाएको छ, अस्ट्रेलियामा पनि देखाएको छ र जर्मनीमा पनि देखाएको छ। किन व्यक्तिमा के हुँदो रहेछ, सङ्क्रमण छातीबाट अब बाहिर निक्लिँदा मान्छे श्वास प्रश्वास तानुबाट बाहिर फाल्नु अगाडि नै दिशाबाट निकाल्दो रहेछ सङ्क्रमित व्यक्तिले। त्यो भनेको श्वास प्रश्वासबाट फाल्नु 1 हप्ता अगाडि नै उसले निकाल्दो रहेछ भनेपछि जब हामीले ढलमा देख्न थाल्छौँ, त्यो भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि समाजमा सङ्क्रमण सर्नु 1 हप्ता अगाडि पूर्व तयारी जस्तो हुँदो रहेछ। हामीले के गर्यो भन्दाखेरि त्यो यदि संसारका यस्तो विकसित देशमा त गर्न सकिन्छ भने नेपालमा सकिन्छ सकिन्न। हामी जहिले अब अस्ट्रेलिया, अमेरिका, युरोप हेर्छौँ, नेपालमा पनि यदि हामीले पूर्व तयारी गर्ने हो भने र यदि सङ्क्रमण समाजमा अब हामी सबैजना परीक्षण गर्न सक्दैनौँ, समाजमा यसको अवस्था के छ त, सङ्क्रमणको अवस्था के छ भनेर हेर्ने हो भने यो एउटा एकदमै राम्रो आधार हुन सक्छ भनेर हामीले यसलाई प्रमाणको रूपले तपाईँहरूले पछि फेरि किन निरन्तरता होइन यसो भयो। म तपाईँले त्यहाँ आउँदैछु, त्यति भएपछि हामी देखाउँ त उहाँले ठिक हो 4 ठाउँमा गर्दाखेरि अब नाम हामी भन्नु कहाँ के भनेर हामी नेपाल सरकारलाई भन्दैछौँ, 2वटामा देखियो। त्यो भनेको हेर्नुहोस् ढलमा कस्तो हुन्छ नि 100-200 घर दूरीबाट आउने दिशाको हुन्छ नि त ढल त, त्यहाँ देख्नु भनेको त त्यो समाज त्यो घर दूरीमा त कहीँ न कहीँ त व्यापक रहेछ सङ्क्रमण र त्यहाँ चाहिँ अब पछि अझ व्यापकता आउँछ भन्ने कुरा त आज देखियो नि त। काठमाडौँमा त जुन किसिमले सङ्क्रमण बढिरहेको त के अरे पिसिआर देखाएको छ, उहाँले नमाने पनि पिसिआर नै हो अहिले। पिसिआर आरडिटी त त्यो अव्यवहारिक छ भनेर संसारले त्यसलाई अस्वीकार गर्यो, पिसिआरको पनि नतिजा उहाँको प्रश्न होइन, उहाँको पनि आउँछु म। यसो हुन्छ, पिसिआरमा प्रब्लम होइन के, पिसिआर पद्धतिमा प्रब्लम होइन, नमुना सङ्कलन हो कि। पिसिआर आफैमा 100% हुनसक्छ, 100% हुनसक्छ, नजान्नेको हातमा त 50% पनि हुन्छ। उहाँले भनेको कुरा म एउटा चाहिँ के कुरा मान्न तयार छु भन्दाखेरि त्यसरी मैले यो ऱ्यापिड एन्टिजेन चाहिँ अब चलाउनु पर्छ भने म त्यो पक्षमा किन छु भन्दाखेरि नजान्ने मान्छेको हातमा पऱ्यो भने अथवा एकदम भेस्टेड इन्ट्रेस्ट बढ्दा व्यवसायिक हुन थाल्यो, मन अलिकति भ्रष्ट हुन थाल्यो भने अथवा मैले अघि भनिहालेँ नमुना सङ्कलनमा गडबड भयो भने चाहिँ नि पिसिआरको नतिजामा गडबड आउन सक्छ। हाम्रो एभरेज कति छ नेपाल त्यसो निकालेको छैन, तर म मेरो अब आफ्नै मैले यसो बुझेको अनुसार चाहिँ नि धेरै ठाउँमा 75% भन्दा कममै देखिन्छ यसो हेर्दा, किन 25% विश्वसनीयता चाहिँ नेपालमा 70-75 भन्दा म माथि जान चाहन्न, म त्यति भन्छु। तर त्यो किन भन्दाखेरि पिसिआरमा प्रब्लम होइन कि, नमुना सङ्कलन गरेदेखि पिसिआर पुग्ने बेलासम्ममा हेर्नुहोस् तपाईँ कस्तो विचार गर्नुहुन्छ, भाइरसका चाहिँ नाकको भित्रपट्टि बस्छ, घाँटीभित्र बस्छ, तपाईँले खालि त्यो स्वाद यसो छोएर यसो गरेर त्यो सिँगान तारेर हुँदैन कि, भित्र 15 सेकेन्ड राख्नुपर्छ, त्यहाँ हुन्छ भाइरस। घाँटीमा पनि तपाईँ घाँटी यो मुखमा यसो छोराएर छिराएर हुनेवाला घाँटीको यहाँभित्र चाहिँ जानुपर्छ। त्यसले गर्दाखेरि नमुना सङ्कलनमा गडबड हो भने पिसिआरमा प्रब्लम आउँछ र सायद अहिलेसम्म पिसिआरमा देखिएको प्रब्लम चाहिँ नि नेपाल मात्र होइन संसारभरि नमुना। उहाँले के रिफरेन्स त अफ्रिकाको राष्ट्रपति इत्यादि त्यो मलाई अब हेर्नुहोस् संसारमा अब नेपालको उदाहरण लिन्छु म, कति कुरा विज्ञानले तान्छ, कति कुरा राजनीतिले तान्छ, त्यो पनि विचार गरौँ हामीहरू। म त एउटा यसैको सम्बन्धमा उदाहरण लिन्छु।
उहाँले हैजाको कुरा निकाल्नु भएको थियो सन् 2009 सालमा हैजाको त्यत्रो नेपालमा पनि त्यत्रो मान्छेहरू मृत्यु भयो म त्यसमा थिएँ म त्यसमा सङ्कलन तथा अनुसन्धानमा गएको थिएँ पछि हेटी भन्ने राष्ट्र अमेरिकाको मुनतिर हेटी भन्ने राष्ट्रमा अकस्मात कलेरा हैजाको ठुलो विस्फोट नै भयो महामारी नै भयो त्यहाँ र त्यहाँ के दोष दियो नेपाली शान्ति सेनाले ल्याएको नेपालबाट ल्याएको भनेर दोष दियो हो कि होइन त्यसलाई डाक्टर शेरबहादुर पुनले अनुसन्धान गरेर गलत होइन मैले अनुसन्धान गरेर गलत गरेँ अनुसन्धान गरेर पेपर निकाल्ने म हो शेरबहादुर पुनले बोलिदिनु भयो त अनुसन्धान मेरो थियो होइन त्यो चाहिँ म बोल्न सक्छु होइन उहाँले पनि केही अनुसन्धान गर्नुभयो तर बिबिसी लगायत सबैमा झगडा गरेर नेपाल सेनालाई बचाउन खोजेको म नै हो त्यहाँ तर मैले त्यहाँ किन जोड्न खोजेँ भने त्यहाँ हेटीमा के कारण भयो कसो भयो त्यो जुन मृत्यु भयो त्यसको आफ्नै ठाउँमा छ कि तर त्यहाँ विपक्षीले सत्ता पक्षलाई उडाउनको लागि के अरे हैजालाई ठुलो इस्यु बनायो र आखिरमा त्यो सत्ता पक्ष उड्यो पनि त्यो हैजाले गर्दाखेरि र त्यहाँ युएनलाई पनि मुछ्यो किन पैसा गयो त्यो युएनलाई अब मुद्दा हालिदिएपछि शान्ति सुरक्षा त युएनले हेर्छ सो त्यो पैसा ल्याउनु लाग्यो भने त्यो आन्दोलन एक किसिमले त्यहाँ हल्लाखल्ला गर्यो भनेपछि हामी जहिले के बुझ्नुपर्छ भने उहाँले कुरा निकाल्नुभयो यो एकदम पूर्ण रूपमा विज्ञानमा आधारित हो कि उहाँले कचोडी गर्नुभयो के गर्नु भने त अब त्यो हेर्नै पर्छ मैले हेर्न पाएको छैन तर अब तेलबाट अब आउने भने चाहिँ मलाई शङ्का लाग्छ हेर्नुहोस् तर अरू पनि त्यो गरे भयो नि त विश्व स्वास्थ्य त्यही त त्यो त होइन त्यो त कति कुरा चाहिँ कस्तो हुन्छ अनुसन्धान नगरिकन कति कुरा थाहा हुँदैन कि म त यहाँ अनुसन्धानको हिसाबले कुरा गर्छु नि र अर्को कुरा चाहिँ यो कुरा पक्का छ है कोरोनाको पिसिआर गर्दाखेरि 3टा जिन समयहरू थियो 3टा जिनहरू भन्छौँ हामीहरू है 3टा जिनमा कस्तो नि दुईटाले चाहिँ कोरोनाको परिवार हो कि भनेर भन्छ एउटा चाहिँ यो सार्स कोभ 2 यानि कि कोभिड लगाउने कोरोना हो कि भनेर हेर्छ कि कहिले कहिले कस्तो हुन्छ नि एक दुईवटामा चाहिँ यस आउन सक्छ सार्स कोभ नेगेटिभ आउन सक्छ तर जब विश्लेषण गरिन्छ त्यो के अरे कोरोना परिवार हो कि होइन भनेर त्यसले चाहिँ यस्तो भन्दा मान्छेले कोरोना लागेको भन्न सक्छ यस कुरा चाहिँ म कहाँ भन्छु भने कुकुरमा बिरालोमा के अन्य प्राणीमा नि कोरोना भाइरस हुन्छ हामीमा तपाईँ ममा पनि कोरोना भाइरस बच्चा हुँदा पनि रुवाखोकी लगाउने पनि कोरोना भाइरस हो सार्स कोभ 2 नहोला तर ह्युमन कोरोना भाइरस पक्कै हो यो पिसिआरमा कहिले कहिले के चाहिँ नबुझ्ने मान्छेले चलायो मैले अहिले पनि भनिहालेँ नबुझ्ने मान्छेले चलायो भने ले राम्रोसँग विश्लेषण गर्न सकेन भने त्यो कोरोना भाइरसलाई यस भन्दै उसले कोरोना लागेको भन्न सक्छ नेपालमा त्यो हुने सम्भावना छ विदेशमा पनि हुनसक्छ र तपाईँले भनेको अफ्रिकन मुलुकमा चाहिँ जनावरमा कोरोना छ नि किन कुकुरमा छ भने हामी कुकुरलाई त औषधि नै हाल्छौँ नि भ्याक्सिन हाल्छौँ नि कोरोना छ कुकुरमा तर सार्स कोभ 2 होइन म त्यसलाई जवाब दिन चाहेँ र समग्रमा उहाँले भनेको कुरामा चाहिँ म ढल्को र मैले जवाब दिइहालेँ र पिसिआरलाई कुन लेभलमा हेर्ने भन्ने कुरा चाहिँ जस्तो म त्यसमा कामै गर्छु नि त अब बाहिर हेर्दा के लाग्छ नि हो यो पिसिआरमा चाहिँ यसमा अब तपाईँले जुन गाई त्रिशूल भन्यो त्यति साह्रो त नि होइन तर 70-30 चाहिँ भन्न म तयार छु तपाईँ जुन 60-40 भयो म मान्दिनँ तर म 70-30 नेपालको सन्दर्भमा भन्न चाहन्छु किनभने एउटा कुरा ल्याब चाहिन्छ हेर्नु राम्रो ल्याब चाहिन्छ राम्रो प्रयोगशाला चाहिन्छ जनशक्ति पनि ट्रेनिङमा आउनुपर्छ कतिको ट्रेनिङ भएको छ नेपालमा हेर्नुहोस् त्यसै गरी किट अब एउटा कुरा निक्लिएको छ म तपाईँलाई राखिदिइहाल्छु अहिले नेपालमा एकदम स्वच्छको विपरीत अस्वच्छ प्रतिस्पर्धा हुन थाल्छ पिसिआरको टेस्टिङमा किनभने पैसा धेरै छ अब प्रत्येक व्यक्तिले एकचोटि गरेर पुग्दैन त्यो गर्ने क्रममा अब कस्तो भइरहेछ भन्दाखेरि गलत किटहरू सस्तो किटहरू ल्याएर जसमा चाहिँ सेन्सिटिभिटी 100% हुनुपर्ने ठाउँमा 50% भएको किटहरू आएर मान्छेहरू सस्तो गरेर परीक्षण गर्न थालेछन् अब सस्तो किट ल्याएर चाहिँ सस्तै हुन्छ नि त तर त्यसमा आउने नतिजा पनि गलत हुन्छ होइन हाम्रो आजको बहस चाहिँ यो कस्तो भन्दा पनि यो भित्रको राजनीति सुन्नु म त्यो भित्रको कन्स्पिरेसी थ्योरी पनि भन्न सक्छु किन उहाँले कुरा निकाल्यो भने मैले बोल्नु जरुरी भयो के त्यसले उहाँले जुन एडभोकेसी गर्नु भएको छ नि यस्ता कुरा नै उहाँलाई एडभोकेसी गर्न सजिलो भयो कि किन अब तपाईँ विचार गर्नु मैले नै हुन्न भनेको पिसिआर क्या कुनै ल्याबले ल्याएर गरिदिन्छ भने त उहाँले भनेको कुरा सत्य हुन थाल्यो नि त गाई त्रिशूल हुन थाल्यो नि त थोत्रो सस्तो कहीँ नबिकेको किट ल्याएर पिसिआर गरेर यहाँ सस्तोमा पिसिआर गरेर मान्छेको नतिजामा कहिले आज पस्दै भोलि नेगेटिभ पर्छ फेरि पछि गरिदियो भने त उहाँले बोल्नु पाउनु भयो नि त तर होइन राम्रो किट महँगो किट भनेको मतलब विश्वसनीय किट डब्ल्युएचओले मान्यता दिएको युएसएफडीले मान्यता किट ल्याएर गर्यो भने त त्यो हुँदैन कि 100%मा जान्छ जगरिजी होइन कन्स्पिरेसी भनेको चाहिँ त्यो षड्यन्त्र बुन्दाखेरि अरूले थाहा पाएन भने त्यो कार्यान्वयन गर्दाखेरि अरूले थाहा पाएन भने कन्स्पिरेसी हुन्छ के जब त्यो कार्यान्वयन भएको थाहा हुन्छ एक्सपोज हुन्छ त्यो त अपराध र आतङ्कवाद हुन्छ नि टिकाजी यो
कन्स्पिरेसी त त्यो होइन, यो कन्स्पिरेसी शब्द मैले किन प्रयोग गरेँ भने तपाईँ जस्ता मैले तपाईँसँग गर्न खोजेको होइन, म त एउटा माध्यम हो। तपाईँ जागृत मात्रै अथवा जागृत जस्ता केही मान्छे अथवा संसारका केही अमलामा गर्न सकिने मान्छे मात्रै किन तर्क गरिरहेछन्? अरू सबै मूर्ख, अरू सबै मतियार, अरू सबै WHO, तपाईँले भने जस्तो यो विशेष गरी यो घाउघुजीको शिकार अनि विश्व स्वास्थ्य सङ्गठनको मतियार, एलोपैथीको जगजगीको निरन्तरताका मात्रै मतियार त छैनन् होला नि त भन्नु। यो त जानेर नजानेर भनेको नि युरोपमा 15 शताब्दीतिर 14-15 शताब्दीतिर पुनर्जागरण काल थियो, त्यहाँ पुँजीवाद आउने बेलामा। अहिले युरोप त्यसरी जुरुर आएको छ। कहाँ 200 जनाको कुरा छ? 640 जना भन्दा भन्दा बढी जर्मनका डाक्टरहरू मास्क र सेनिटाइजर र PCR को विरुद्धमा जुलुसमा हुनुहुन्छ। जर्मन मात्रै होइन, क्रोएसिया, तपाईँको चाहिँ बेलायत होइन, तपाईँको फ्रान्स, तपाईँको चाहिँ स्विजरल्यान्ड, ज्युरिच भन्नु न, स्विजरल्यान्ड, तपाईँको चाहिँ के भन्छ स्कटल्यान्ड, सबै देशहरू, युरोपका सबै देशहरूमा लाखौँ मानिसहरू आइसके सडकमा। यो यस्तो छैन अब 2-4 जनाको कुरा। मुख्य कुरा यहाँभित्र मुख्य कुरा के छ भने, जस्तो हामी नेपालकै इक्जाम्पल अन्तत हामीले भन्दाखेरि यो चाहिँ मेडिकल कर्पोरेटहरूले WHO को मिलीभगतमा चलाएको व्यापार धन्दा हो भन्नलाई मसँग दुईटा मात्रै तथ्यहरू छन्। एक, मेडिकल कर्पोरेटका मालिकहरूको यस्तो आर्थिक मन्दीको बिचमा, यस्तो लकडाउनको बिचमा पनि संसारका एउटा मात्रै व्यवसायीहरू, उनीहरूको बिलियनमा उनीहरूको इन्कम भएको छ, त्यो भनेको मेडिकल कर्पोरेट हो। एक, र यो यस्तो लकडाउनको बिचमा पनि, यस्तो कहरको बिचमा पनि केही यस्ता देशहरू छन् जसको आर्थिक वृद्धि दर पहिलाभन्दा बढी भएको छ। त्यो त अपवादमा चीन त होला। अपवादमा चीन पनि, अपवादको कुरा भएन त, उता अहिले त विश्वको त्यही त अपवादमा चीन मात्रै होला, अरू त सबैको ऋणात्मक छ नि। भने यी चाहिँ यसका डिजाइनरहरू भन्नलाई अब दायाँ कुरा सोच्नुपर्ने जरुरी छैन। एक, अब जाउँ नेपालमा आउँछ। म तपाईँलाई यो व्यापार कसरी हो भन्ने सन्दर्भमा, पर्यटन मन्त्रीले भन्नुभयो प्लेन PCR नगरिकन चढ्न पाइँदैन। अब बस खोलेपछि यातायात मन्त्रीले भन्नुहुन्छ PCR नगरिकन के अरे गाडी चढ्न पाइँदैन। धर्मको चाहिँ गुरुहरूले भन्छन् PCR नगरिकन के अरे चाहिँ मन्दिरमा आउन पाइँदैन। सिनेमा हल खुल्छ, PCR नगरिकन सिनेमा हल गर्नु पर्दैन। चाडबाड आएको छ, ससुरोले भन्छ PCR नगरिकन मेरो घर नआइज, के अरे ज्वाइँ साहब नआऊ तिमी, जोसुकै ज्वाइँ होस् कि जोसुकै होस्, माइत जान पाइँदैन PCR हुन्छ। पान पसलेले भन्नेवाला छ कि मेरो पसलमा पान लिन आउँदाखेरि क्यालकुलेट गरेर हेर्दाखेरि कति हुँदो रहेछ भन्दाखेरि नेपालमा 3 करोड जनसङ्ख्या होइन त, 3 करोड जनसङ्ख्यामा 10-20-40 लाख बच्चाहरू, 2 करोड 50 लाख भयो। मार्क्स अनिवार्य छ, सबैभन्दा मार्क्सको कम रुपियाँ राख्नुहोस् 10 रुपियाँ, कति भयो? 25 करोड भयो एक दिनमा नेपालीहरूले अहिले 25 करोड रुपियाँको मार्क्स लगाइरहेका छन्। यो 25 करोडको मार्क्स चाहिँ महिनामा 10 वटा, फेरि एक दिनको मार्क्स अर्को दिन लाउनु हुँदैन भन्ने उसले ल्याइदियो नि त उसले त, अर्को दिन फेरि लाउनु हुँदैन। 4 वटा मार्क्स त कम्तीमा किन्नु पऱ्यो, त्यो एकचोटिलाई मात्रै हो, त्यो युज एन्ड थ्रो हो। त्यो भनेपछि एकजनाले कम्तीमा पनि महिनामा 10 वटा मार्क्स खरिद गर्दाखेरि कति अरब रुपियाँ यसमा जाँदो रहेछ। PCR मा जानु सबै 2500 देखि 10,000 PCR को रेट छ हैन। अब PCR टेस्ट गर्दाखेरि कम्तीमा पनि 4.5 खरब रुपियाँ, किनभने पोजिटिभ आएपछि त 3 चोटि पनि गर्नुपर्ने हो, जानेवाला छ। सेनिटाइजरमा 30 अरब रुपियाँ आइसकेको छ। यसो गर्दाखेरि नेपालको बजेटको आधी बजेट एक वर्षमा कोरोना व्यापार हुँदैछ। यो भन्नलाई यो के रिसर्च गर्ने, यो कहाँ जानुपर्छ रिसर्च गर्न? यो रिसर्च गर्नलाई साइन्सको ल्याबमा गएर रिसर्च गर्ने हो कि PCR मा गएर रिसर्च गर्ने हो कि तपाईँ हाम्रो अगाडि देखिएको सत्यमा रिसर्च? 7.5 खर्ब रुपियाँको सुन्तला किनेर खुवाएको भए, गुर्जो किनेर खुवाएको भए, पाखनबेत र तपाईँको चाहिँ बाटुले पात खुवाएको भए के हुन्थ्यो? 6 ग्राम तपाईँको चाहिँ भिटामिन C भयो भने फ्लूसँग लड्न सक्ने उसँग इम्युन हुन्छ एक दिनमा। त 2 करोड नेपाली जनतालाई यति पैसा मात्रै बाँडिदिएको भए यिनीहरू फलफुल किनेर खान्थ्यो होला नि त। त्यही यो के हो भने यो कन्स्पिरेसी भएन। अब यो चाहिँ सिधा जनतालाई लुट र माफियाहरूको धन्दा हो। यो भन्नलाई कहीँ रिसर्च गर्न जानु पर्यो। डाक्टर दीक्षित, यो कुरा अब अहिले जागृतजीले भन्नुभएको छ, यो कुरा 1 महिना 2 महिनादेखि जनले भन्न थाल्नुहुन्छ, अहिले सुनिन्छ पनि। यसैको पनि कमेन्ट हेर्ने हो भने जागृतजीले यस्तो 2 महिना अगाडि बोले भए यो पागल भएछ भन्थे। म त पहिलो हप्तादेखि बोले, अहिले पागल कम भन्न थालेछ नि त, यसले ठिकै भन्दैछ क्या भन्न थालेछ नि त। त्यसैले
यो फेरि यो बहसको अर्थ जागृति सही भन्न खोजे होइन। सही त निष्कर्ष जे हो त्यसले हजुर, हजुर। निकाल्छ, तर हामीले कम्तीमा यो बहसलाई अभिलेखित गरेका थियौँ। जरुर। यो समयमा हामी पनि यस्ता विषयमा समाजमा उठ्ने विश्वमा उठ्ने सबै बहसहरूलाई हजुर। सन्तुलित संयमित शालीनतापूर्वक चाहिँ राख्न सक्नुपर्दछ, सञ्चार माध्यमको धर्म हो भन्ने प्रयोजनबाट हामीले यो कार्यक्रम गरि पनि रहेछौँ। डाक्टर दीक्षित, हेर्नुहोस्, जागृतिजीको आफ्नै एङ्गल छ र उहाँले भनेको कुरा अघि मैले भनिहालेँ, कति कुरा तथ्यमा आधारित छन्, उहाँले कति उहाँको अब आफ्नो व्यक्तिगत धारणा पनि हो, आग्रह पनि हो भन्नु। आग्रह पनि हो। मैले पहिले यो दुई कुरा मैले भन्दै आएको छु। एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो सङ्क्रमणलाई त्यति सहजमै लिनु हुँदैन, तर उहाँले भने जस्तै एकदम अति नै पनि गर्नु हुँदैन। यसलाई हामीले एकदम मध्य मार्गबाट लिनुपर्छ। मैले यसको कारण म भन्छु फेरि पनि, हामीले त्यो 3%लाई अहिलेसम्म हेर्ने हो भने 3% नै हो कि हामीले यो रोगले अथवा यो सङ्क्रमणले अट्याक गर्ने, यसले धेरै नै अप्ठ्यारो पार्ने भनेको 3% मात्रै हो। त्यो 3% भनेको जोखिम समूह हो, उमेरको हकमा अथवा उमेर जति भए पनि अरू कुनै सङ्क्रमण दीर्घ रोगको हकमा। त्यो 3%लाई बचाउनलाई नै हो हामी आफू सावधानमा रहनुपर्ने, हामी चाहिँ नि सङ्क्रमणभन्दा पर बस्नुपर्ने। अब यो डाक्टर दीक्षितलाई उत्तर दिन सजिलो होस्, भलै यो अब खोप आएपछि भ्याक्सिन आएपछि यसको हौवा यसको आतंक अथवा यसको प्रभाव कम होला, विश्वमा संक्रमणकै कारण रोगकै कारणले स्वाभाविक मृत्युवरण छोडिदिउँ, उमेरका कारणले कृषकाय भएका कारणले छोडिदिउँ, तर दुर्घटना पनि छोडिदिउँ, आत्महत्या पनि छोडिदिउँ, तर रोगकै कारणले मृत्युहरूको सङ्ख्यामा यो कतिौँ पर्छ? अनि यस्तो 50 भन्दा यता त पर्दैन होला, 50 भन्दा पछाडि नै पर्ला। यसको भने यो 3% नै हो कि तपाईँले के विचार गर्नु, 3% नै हो जसमा चाहिँ नि यो रोग कडा छ। त्यो 3% उहाँले भनेको कुरा अब त्यहाँ आउँछ। 3%मा को कता पर्छ भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि त्यो 3%मा अधिकांश विकसित देशमा हो भने चाहिँ नि उमेरको हकमा पर्छ। अमेरिका युरोपतिर हेऱ्यो भने चाहिँ नि 80 वर्ष काटेकाहरू, ठ्याक्कै पछि हेऱ्यो भने त देशहरूको हेरिकन हुन्छ जहाँ त्यो जनसङ्ख्यामा कति प्रतिशत उमेरका छन्, कति अरू रोग छन्। तर विकासोन्मुख देश छ नेपाल जस्तो हेऱ्यो भने चाहिँ अहिले हाम्रो तथ्याङ्क हेऱ्यो भने चाहिँ नि धेरै जस्तो, अब अधिकांश भन्नु मिल्दैन, धेरै जस्तो चाहिँ उमेरभन्दा पनि बढी अन्य रोग लागेकाहरू जस्तो डायबिटिज हेपाटाइटिस भएकाहरू छन्। र अब हिजो अस्तिको अब तथ्याङ्क नेपालको तथ्याङ्क हेर्नु हुन्छ नि अब बिस्तारै त्यो उमेर कम भएका अन्य रोगभन्दा पनि अब उमेर धेरै भएका 70 काटेकाहरूमा चाहिँ अब अथवा नेपालको हकमा 70 भन्नु अलिक मिल्दैन 60 काटेकामा चाहिँ मृत्युदर बढ्न थालेको छ। त्यो भनेको समाचार। र त्यसमा फेरि थपिदिइहालौँ, त्यो उमेर बढी भएकामा नि केही न केही अन्य रोग चाहिँ छ। र तपाईँको प्रश्न अब म सफा उत्तर के दिन चाहन्छु भन्दाखेरि कोरोना लागेर मात्रै मृत्यु हुनेमा चाहिँ नि अन्य रोग छैन भने त्यो सङ्ख्या जरुर कम चाहिँ नि छ। अब यो 80% यो किसिमको आतंक, यो किसिमको हौवा, यो किसिमको सामाजिक मनोविज्ञान चाहिँ किन? त्यो त बन्छ फेरि WHO ले भनौँ, नेपाल सरकारले भनौँ, स्वास्थ्य मन्त्रालयले भनौँ, तपाईँहरू जस्ता चिकित्सकले भन्नुभयो भने त्यो त पत्याउनै पर्यो। हामीले जागृतिजीले भन्दा त तपाईँहरूले भने पत्याउनु पर्यो नि। तपाईँहरू चाहिँ किन यस्तो, तपाईँ फेरि मध्यमार्गी भन्नु ठिकै छ, यो डराउनु पर्ने होइन, आधारभूत सतर्कता अपनाउनुहोस्, तर यो आतंकको विषय होइन भन्ने कुरा पहिरवी चिकित्सकले किन नगरे? यस्तो छ हेर्नुहोस्, अब जस्तो म त भनिरहेको छु होइन, म चाहिँ यसलाई जस्तो लकडाउनमा पनि सुरुवाती दिनमा ठिक थियो, तर बिस्तारै अब लकडाउन भन्दा नि लकडाउनले गरेका लकडाउनको कारण अन्य रोग र अन्य समस्याले नेपालीहरूको मृत्यु भइरहेको छ, अप्ठ्यारो परिरहेको छ भनेर म पहिल्यै भनिरहेको छु। त्यो त मेरो त आफ्नो भनाइ छँदैछ। यहाँ के देखियो भन्दाखेरि यो अब म दुईवटा कुरा भन्न चाहन्छु। एउटा राज्य सञ्चालकहरू आफैमा पनि उहाँहरूको राजनीतिक कारणले गर्दा र अब सायद भोट हराउला भन्ने डरले होला र आफ्नो उमेरले गर्दा पनि उहाँ आफै पनि अब जोखिमसम्म पर्नुहुन्छ धेरै जस्तो, आफू पनि यसमा पर्ला भनेर नि उहाँले यसलाई लकडाउनलाई बढी ध्यान दिएको जस्तो मलाई लाग्न थाल्यो। दोस्रो, सबैभन्दा धेरै अब आतङ्कित भन्ने कि बढ्दा कन्सर्न भयो भन्ने कि के भने चिकित्सकहरू नै हुनुहुन्छ। चिकित्सकहरू भन्छु होइन, उहाँहरू उहाँ अग्रपङ्क्ति हुनुहुन्छ, उहाँलाई आफै जोखिमसम्म हुनुहुन्छ र संसारभरि हेऱ्यो भने चिकित्सकहरू पनि धेरै उहाँमा सङ्क्रमण भएर मृत्यु भएको समाचारहरू पनि छन्, किनभने भाइरल लोड धेरै भएपछि मृत्युहरू हुन्छ। अब उहाँहरूले आफ्नो पनि विचार गर्नुभएको हुनसक्छ, किनभने उहाँलाई पनि यत्रो अग्रपङ्क्तिमा बस्नुपर्छ, जहिले पनि अब कोभिडको बिरामी नै सँग धेरै काम गर्नु पऱ्यो भने त आफूलाई रोग लगाएर आफू पनि मृत्यु हुन्छ भने भएर त्रास कसलाई हुँदैन। सो त्यसले गर्दाखेरि मैले त्यो दुईवटा कुरा, एउटा चिकित्सकहरू आफैमा र अर्को चाहिँ राजनीतिक नेताहरू र राजनीतिक कर्मीहरू चाहिँ नि जो अलिक बढी उमेरका हुनुहुन्छ, उहाँहरू त्यो दुईवटा पाटोमा चाहिँ नि अलिक बढी नै यसलाई भयावहको रूपमा बढी नै त्रासको रूपमा लिइरहनु भएको छ उहाँहरूले, जसले गर्दा आम नागरिकमा एउटा गलत समाचार के गरिरहेको छ भन्दाखेरि यो रोग लाग्न साथ मृत्यु छिटो हुन्छ भन्ने यो गलत प्रचार चाहिँ भइरहेछ। म त्यसको चाहिँ विरोधी हुँ।
3% बचाउनु पर्छ, 3% चाहिँ नि जरुर जोखिमसम्म चाहिँ हो, तर बाँकी 97% चाहिँ यो त्यो लेभलको भए त्यो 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 किसिमको चाहिँ डर गर्नु हुँदैन भन्ने चाहिँ म पनि छु। जागृतजी यसमा यस्तो छ क्या, जस्तो हाम्रो डिबेट म चाहिँ कहाँबाट चाहिँ मलाई एकदमै जुन जुन 8 महिनाको के 7-8 महिनाको यो लकडाउनको कहरमा मतलब तपाईँले भन्नुभयो नि कस्तै भनेको पत्याउने र नपत्याउने, डब्लुएचओले निर्देशन दियो, स्वास्थ्य मन्त्रालयले व्हिप जारी गर्यो, मोबाइलमा रिङब्याक टोन बज्न थाल्यो, प्रवक्ताहरूले चाहिँ स्वास्थ्य मन्त्रालयका प्रवक्ताहरूले भ्याक्सिन नआएसम्म यावत भन्न थाले। नेपालका विशेषज्ञ डक्टरहरू हुन्छ नि, एकदमै तपाईँको मुटुका विशेषज्ञ डक्टरहरू, किडनीका विशेषज्ञ डक्टरहरूले अब लकडाउन गरेन भने चाहिँ के भन्छ यति लाख मानिसहरूको मृत्यु हुनेवाला छ भने। त्यति मात्रै भएन, यहाँ त कस्तो भयो भने चाइनाबाट एकजना वुहानबाट आउनुभएको थियो डाक्टर साहब, आउने बित्तिकै उहाँले एउटा इन्टरभ्यूमा के भन्नुभएको रहेछ भने मलाई त थाहा थिएन त्यो कुरा, म त मास्क नलगाइकन 2 महिनासम्म 200 मान्छे मर्दाखेरिसम्म वुहानमै बसेको, कसले भने यो हावाबाट के अरे भाइरस छिर्छ भनेर भन्नु। मसँगको छलफलमा उहाँले के भन्नुभयो भने मास्क लाउनै पर्छ, म 10औं वर्षदेखि मास्क लगाइरहेको छु, आजसम्म मलाई के भएको छैन। मेरो यो कन्सर्न के हो भने आरडिटी गलत छ भनेर भन्न एउटा चिकित्सकले किन सकेन नेपालमा समयमा? पछि त भन्यो कस्तो पछि भन्यो 3 महिनासम्म आरडिटीको किट सबै सिद्ध्याएर, आरडिटीको किट जति सबै सिद्ध्याएर आरडिटीको मुनाफा त मैले भनेको अहिले सेनिटाइजर र मास्कको अहिले जो आइरहेछ आरडिटीबाट गर्नुपर्ने धन्दा चाहिँ सबै सिद्ध्याइसकेपछि अनि जनताहरू आरडिटी बन्द गर भनेर सिंहदरबारमा के सरी बालुवाटारमा गएर हजारौं संख्यामा जुलुस गरेपछि मात्रै आरडिटी बन्द गरेको हो। अनि आरडिटी बन्द खोलियो किन, आरडिटी किन बन्द गरियो भनेर कान समातेर माफी माग्नु पर्दैन जनतासँग? आरडिटीमा पोजिटिभ आएपछि कोरोना लाग्यो भनेर आइसोलेसनमा राखेको हो किन? यो मात्रै होइन, आरडिटीमा पोजिटिभ आएपछि अर्घाखाँचीमा सुसाइडको केस भएको छ। यो अपराधको कम्पन्सेसन यो कसले लिन्छ? म यसमा थपिदिन्छु, यसमा म उहाँसँग पूर्ण रूपमा सहमत हुन्छु। यसमा चाहिँ नि आरडी फेरि त उहाँले भन्नुभएको आरडी भनेको ऱ्यापिड एन्टिबडी टेस्ट हो है, ऱ्यापिड एन्टिजेनको अहिले अर्कै छलफल होला, त्यो चाहिँ अब नयाँ सुरु हुन लाग्छ, त्यसको चाहिँ म फेरि त्यसको पक्षमा छु। ऱ्यापिड एन्टिबडी टेस्ट जुन चाहिँ ल्याइयो त्यत्रो पैसा खर्च गरेर त्यहाँ विभिन्न समूहहरू सक्रिय भयो भन्ने कुरा छ, त्यसको आधारमा कोही व्यक्ति सङ्क्रमित छ भनेर भन्नु ठुलो गलत थियो, ठुलो। किनभने सङ्क्रमण पार गरिसकेका मान्छे भने ऱ्यापिड एन्टिबडीले देखाउँछ कि 6 महिना 1 वर्ष देखाउँछ। हाम्रो जनस्वास्थ्यविदहरूले, हाम्रो ठुला वरिष्ठ चिकित्सकहरूले भन्न सक्नु भएन। मैले के भन्ने गरेको छु भने जो भन्नेहरू भन्दा बाहेक के अहिले त विद्रोही चिकित्सकहरू मसँग त अहिले 10औं जनाले मलाई इन्फर्मेसन पनि दिइरहनु भएको छ हैन, विद्रोही हुनुहुन्छ उहाँहरू, क्रान्तिकारी आफू बोल्न नसक्ने तर यो जागृत भन्छ यसलाई दिउँ भनेर बाहिर बोलिरहनु भएको छ केले त, तर मसँग इन्फर्मेसन पनि दिइरहनु भएको छ। मतलब यसको चाहिँ मुख्य कुरा मैले के भन्छु भने हाम्रो चिकित्सकहरू ड्राइभर जस्ता भयो के, ड्राइभिङ गर्ने गियर चलाउन यो ठिक छ, तर इन्जिनको मेकानिजम कसरी बनेको छ भनेर कहिले पनि नसोच्ने। आरडिटी चलाउन गर्ने यो गर्ने, तर आरडिटीको रियालिटी के हो भनेर नजाने। अब म डाक्टर साहबसँग अझै पिसिआरमा म जान चाहन्छु। हजुर पिसिआरमा चाहिँ जानु, पिसिआर बनेको रहेछ 1984 मा, क्यारी मुलिसले यो बनाएको रहेछ। यसैको आधारमा एचआइभी पनि चाहिँ त्यति बेला डिक्लेयर गरेको रहेछ 1984 मा। अब अहिले त डाक्टर साहबहरूले अहिले भन्नुहुन्छ कि यसको 3टा अर्को प्रोसिडियर आइसक्यो भनेर, तर एचआइभी बनाउँदाखेरि त्यही पिसिआरको आधारमा एचआइभी भाइरसको निर्माण भयो भनौँ, या एचआइभी भाइरस छ भनौँ या छैन पहिचान भयो भनौँ, या छ या छैन भनौँ, या यो कोभिड-19 जस्तै हो, यो पछि डिबेट गर्नु लाग्यो। त्यसपछि अब एचआइभी मार्फत एड्स हुँदो रहेछ भनेर त्यसपछि एउटा ठुलो र्युमर भएर अहिले जस्तै छुन नहुने, बोल्न नहुने, योभन्दा ठुलो थियो, योभन्दा ठुलो भन्नु कि लकडाउन थिएन त्यो होइन, लकडाउन भन्न खोजे होइन, मनोविज्ञान एचआइभी संक्रमित प्रतिको हेर्ने दृष्टिकोण। लकडाउन यो आइसोलेसन भनेको त यो म पछि जान्छु त्यो भयो। त्यसपछि क्यारी मुलिसलाई त्यो देखिसाध्य भएन, जम्मा 2टा वैज्ञानिक, एउटा रोबर्ट गेल्लो र अर्को लट के अरे यो मन्टेग्नर, 2 जना मिलेर एचआइभी बनाए र उनीहरू नोबेल पुरस्कार पनि पाए। त्यसपछि लगत्तै लट मन्टेग्नरले मैले ठुलो गल्ती गरेछु, एचआइभी चाहिँ यो पिसिआरबाट डिटेक्ट गरेर नमिल्ने रहेछ भनेर उनले भने। त्यसपछि अब तपाईँको एड्सको आतङ्क एचआइभीको आतङ्क 10 वर्ष देखिसकेपछि 1996 मा पिसिआर बनाउने क्यारी मुलिसले एउटा स्पिच दिनुभएको र भन्नुभएको छ यो पिसिआरबाट यसरी भाइरस डिटेक्ट गरेर यसरी संसारमा डायग्नोसिस गर्ने जो चाहिँ एचआइभी र एड्सको रवैया भयो यो गलत छ। पिसिआर यो मेरो रेफरेन्स हो, मैले गर्नु खोजेँ भन्नु मतलब। त्यसपछि अहिलेका जीव वैज्ञानिकहरू धेरै ठुला जीव वैज्ञानिक, तपाईँ कसो रेफरेन्समा कुरा गर्ने त? जीव वैज्ञानिक, रसायनशास्त्री जसले पिसिआर बनाएको छ, हामीले गर्ने बस त्यही हो। हामीले त्यही हो, अर्थशास्त्रको अर्थशास्त्रीलाई रेफरेन्स मान्ने हो, चिकित्सकको जसले बनाएको छ ऊ पिसिआरमा छैन, बनेको भनेर एकदम पर्फेक्ट भएको भनेको चाहिँ डाक्टर साहबले 70-30 को कुरा गर्नुभएको छ, म त 60-40 भन्छु। म त अहिले पनि गायत्री त्रिशूल नै भन्छु,
होइन डाक्टर साहब नै आफै 70-40-70-30 मा त आउनु भएको छ उहाँको मध्यमार्गी धारलाई पनि चाहिँ नमस्ते गरौँ होइन भनेपछि त अब यसको आधारमा यो जुन यो गरियो नि हामी यो के भयो त भन्दाखेरि विशेषज्ञहरूबाट मात्रै यत्रो ठुलो महाअपराधको एक्सपोज गर्ने काम हुँदैन रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त यो त भयो नि त प्रमाणित भयो नि त कोही पनि भएन नि त यहाँ त दुईवटा भाइरोलोजिस्टहरू हुनुहुन्छ अब म अहिले नाम लिन चाहन्न हरेक हप्ता उहाँहरूको स्टाटसहरू पनि चेन्ज हुन्छ सुरु एकदम विज्ञहरू उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ होइन आज लकडाउन गर्नुपर्छ 10 लाख मर्छ भन्छ उसले भोलिपल्ट मसँग यहाँ मैले लेखेर ल्याएको छु उहाँले उहाँको स्ट्याटस कोरोना हाउगुजी बनायो मैले सुरु गरेको हाउगुजी भन्ने शब्द हाउगुजी भनेको बच्चालाई यो देखाएर तर्साउने भनेको त्यस्तै हो यो भएको भन्दा म कोरोना छ कि छैन भनेर मैले यसको हैसियतको कुरा गर्दैछु क्या मैले यो रोग हो कि होइन भाइरस हो कि होइन भनेर मैले भन्ने होइन मैले भन्ने के हो भन्न सक्छु म भने यसको हैसियत हुन्छ नि यो यसको हैसियत भनेको फ्लू बराबरको हैसियत हो यसको हैसियत के मैले कहिले पनि कोरोना यहाँ तपाईँले भन्नुभयो नि यो चाहिँ कोरोना छैन यो बहस गर्यो भनेर मैले त्यो बहस गरेँ होइन यसको हैसियत त भन्न सक्यो नि त प्र्याक्टिकल हेर्दा यसको परिणाम हेरेर हैसियत त भन्नु यसको कुन हैसियत हो त क्यान्सर अर्को एउटा तपाईँले रोचक कुरा उठाउने गर्नुभएको छ जनस्वास्थ्यविदले यो कोरोना चाहिँ हाउजी बनाइयो लकडाउन अविलम्ब तोड्नुपर्छ अस्ति भन्नु उहाँ नै हो नेपालमा सबभन्दा धेरै लकडाउन गर्नको लागि सिफारिस गर्ने नाम भने पनि भयो नि यही छ मसँग नाम भन्नुभयो हुन्छ प्रसङ्ग आएपछि त के बिग्रियो र म तपाईँलाई पढेरै सुनाउँछु एकदम बकाइदा उहाँको स्ट्याटस नै छ नि त्यो गरुन्जेल एउटा कोर्स भने म त्यो हेर्नुन्जेल एउटा कुरा के छ भने जस्तो उहाँले एचआइभीको र पिसिआर कुरा निकाल्नु भयो एचआइभी र पिसिआर झन्डै उही टाइमतिर नै सुरु भयो कि त्यसले जुन बेला पिसिआर सुरु भयो नि उहाँले भनेर ठिक हो एचआइभी जब एकदम पहिला अफ्रिकामा थियो कसैलाई मतलब भएन जब यो अमेरिकामा विशेष क्यालिफोर्नियामा एचआइभी एकदम वात्तै बढ्यो नि त्यो सर्वरोग भनेर बुझिहाल्यो त्यहाँ भएपछि बल्ल पिसिआरले महत्त्व पायो कि खास पिसिआर बने खास भने एचआइभीलाई नै बढी टार्गेट गरेर बनाइएको थियो सुरुवाती दिनमा पिसिआर प्रब्लम थियो म मान्छु सुरुवाती किन भर्खर जे पनि सुरु हुँदा जहिले नै राम्रो हुँदैन नि त तर पछि आएर त्यही पिसिआरबाट फेरि यसलाई चाहिँ मैले उहाँलाई काटेँ त्यही पिसिआरले गर्दाखेरि एचआइभीका सङ्क्रमितहरूको चाहिँ नि पहिचान गर्ने क्रमले व्यापकता पायो र पछि त्यो गरे हुनाले सङ्क्रमण रोक्नको लागि गर्ने जब विभिन्न सावधानिक उपायहरूले गर्दा चाहिँ नि आजको दिनमा आएर एचआइभी कुन लेभलमा थियो त्यहाँ घट्दै गएर अहिले कम भएको छ कि एचआइभीको खास औषधि त त्यही हो जुन औषधि छ त्यसले पुरै कन्ट्रोल गर्दा होइन उमेर लम्ब्याउने मात्र हो हाम्रो अहिले सायद कोरोना पनि त्यही हुन्छ होला त्यसले गर्दाखेरि पिसिआर जुन लेभलबाट सुरु भयो एचआइभीको बेलामा अब आजको दिनमा त्यो रहेन अब अहिले एचआइभीलाई भाइरस पत्ता लगाउने पिसिआर एकदम राम्रोभन्दा राम्रो छ र त्योभन्दा राम्रो चाहिँ के छ भने अब त्यसको आर्गुमेन्ट म त गर्छु सुन्नु 1984 मा निस्केको एचआइभी भाइरसको विरुद्धमा खोप किन बढाउनु लड्दा छ म भन्छु म आउँछु कोरोना र भाइरस यस्तो के तपाईँले भने तपाईँको म बुझ्छु तपाईँको एङ्गल बुझ्छु मैले अरूसँग कुरा आशय बुझ्छु किन भन्दाखेरि एचआइभी पनि र कोरोना पनि र इन्फ्लुएन्जा पनि सबै आरएनए भाइरस भन्छौँ कि हामीले त्यो आरएनए भाइरस भनेको कस्तो हुन्छ यति छिटो त्यो म्युटेसन हुन्छ नि तपाईँले आज भ्याक्सिन बनाउन खोज्नुभयो भने अर्को 3-4 महिना जस्तो इन्फ्लुएन्जा हरेक वर्ष भाइरस आउँछ नि डाक्टर साहबले भनेकै आधारमा त त्यसो हो भने त्यसको त्यति धेरै त्यसको द्रुत त्यसको चेन्ज हुने हुन्छ भने एउटै औषधि या एउटै भ्याक्सिनबाट तुनिको हुन्छ भन्दैन हुँदैन यसो हुन्छ त्यसो हो भने अहिले रेमडेसिभिर भनेर जसरी भनिएको छ नि यहाँ जानै पर्यो नि हिजो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भनिसक्नु रेमडेसिभिर सबै खुवाइदियो कोरोनाको बिरामीलाई भनेर रेमडेसिभिर टिकाजी हेपाटाइटिस सी को लागि बनाएको मलेरिया हेपाटाइटिस सी मा फेल भएपछि मलेरियामा प्रयोग गरियो त्यो रेमडेसिभिरको लक्षण के हो थाहा छ टाउको त्यसको के साइड इफेक्ट टाउको दुख्ने भन्दा औला जस्तो हुने सुँग्ने क्षमता ह्रास हुने ज्वरो आउने फोक्सो चल्न गाह्रो हुने रेमडेसिभिरको साइड इफेक्ट अनि त्यो कोरोनालाई पोजिटिभ के अरे पिसिआर पोजिटिभ भएको मान्छेलाई रेमडेसिभिर खुवाउने सरले भने जस्तै डाक्टर साहबले भने जस्तै एउटै हुँदैन नि त्यसको त त्यो भाइरसको त एउटै औषधिबाट सबैको ट्रिटमेन्ट हुन्छ त हिजो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले लेखिसक्नु भएको छ सबैले रेमडेसिभिर किन रेमडेसिभिर खुवाइदेऊ त्यो पैसा म तिर्छु म यसमा क्लिनिकली म बोल्दिनँ किन अभियसली क्लिनिसियन होइन अब यसमा खालि म भ्याक्सिनै बोलिदिन सक्छु म क्लिनिसियन नबोल्नु किन म डक्टरलाई बोल्नु दिन्छु यसको बारेमा चाहिँ नि खालि यति मात्रै भन्छु कि कति यस्ता औषधिहरू हुन्छ जसको चाहिँ नि एउटा रोग बाहेक अब मलेरियाको लागि चलाउने औषधि पनि त कोरोनाको लागि चलाउन खोजिरहेको छ त्यही त त्यसले गर्दाखेरि यो हुन्छ कि औषधि कुरा चाहिँ कहिले कहिले एउटा रोगलाई भने अर्को रोगलाई चल्ने चाहिन्छ भ्याक्सिन चाहिँ एउटै भ्याक्सिनले ट्रिट गर्न नसक्ने फरक छ अनि औषधि चाहिँ एउटै औषधिले
त्यो त्यस्तो चेन्ज भएर नि क्या आज रातो भएर आएको छ मानौँ न सपोज हामीले बुझ्दाखेरि भोलि कालो आएर बन्ने भाइरसलाई त्यो डाक्टरको प्रसङ्ग डाक्टर रविन्द्र पाण्डेको उहाँले अस्ति लेख्नुभयो होइन के लेख्नु हामीले कोरोनालाई धेरै आगुजी बनायौँ लकडाउन अविलम्ब तोड्नुपर्छ उहाँको पुरानो स्ट्याटसहरू तपाईँ आफै हेर्नुहोस् म उहाँलाई चिन्छु भने सुन्नु त्यो अब अर्को भ्याक्सिनको कुरा गर्दा चाहिँ नि उहाँले भनेको के छ भन्दाखेरि भ्याक्सिनमा र औषध अलिक फरक छ औषध भनेको सिम्टम आएपछि सिम्टमलाई ठिक पार्न व्यक्तिको उसको स्वास्थ्यलाई पनि हिर्काउने भाइरसलाई मात्रै हिर्काउने होइन कि स्वास्थ्य तर होलसेलमा के छ होलसेल भ्याक्सिन कोभिड-19 आउनेहरूलाई रेमडेसिभिर चलाऊ भनेर स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्न मिल्छ सिम्टमको आधारमा जस्तो टाउको दुख्यो निम्स खाने छ अहिलेसम्म छ नि त ज्वरो आयो के भन्छ के अरे सिटामोल खाने छ नि त प्यारासिटामोल एउटा त सिम्टम अनुसार नै हुन्छ होला त ठिक छ त्यो चाहिँ अर्को भ्याक्सिन छैन औषधि छैन भनेपछि कुनै एउटा अमुक औषधि त सिफारिस गर्नै पाइन्छ स्वास्थ्य मन्त्रालयले भन्छ 10 जना मात्रै कोभिड-19 ले गर्दा मरेको यही नेपालमा अहिले तपाईँको 51,000 सङ्क्रमित भइसक्यो भनिसक्यो होइन तर 37,000 डाक्टर साहब अहिले त के जम्मा जम्मी 15,000 बाँकी छ डाक्टर साहब होइन 15,000 मात्रै बाँकी छ कोभिड-19 भनेर समाचार सम्प्रेषण हाम्रो बिग मिडिया पनि हाम्रो मिडिया हाउस पनि यो गजब छ यो हैन त्यो बिहानदेखि बेलुकासम्म यतिजना सङ्क्रमण पुग्यो भन्छ कि उसले होइन त्यो त सुन्न मन पराउँछ होइन नि त्यस्तो होइन नि एपीआरबाट हामीले कोसिस गरेका छौँ पत्रकारिताको धर्म त के अरे चाहिँ ठिक सूचनालाई पनि दिने होइन त्यो चाहिँ हामी यसमा बोल्छ है एक मिनट तपाईँले भनेको एकदम ठिक कति कुरा चाहिँ हामीले ठिक भएको चाहिँ बिर्सिन्छौँ कि ठिक भएको धेरैजना छ म त्यसको एकदम समर्थन नै गर्छु होइन त्यसको म फेरि मेरो फिल्डमा आएँ कि यो भ्याक्सिनको कुरामा चाहिँ नि अहिले एचआइभीको कुराहरू जोड्न चाहेँ कि मैले किन मेरो फिल्डमा बोल्नु पऱ्यो नि क्लिनिकलको त त्यही हो हाम्रो बस त्यही नै रह्यो अब क्लिनिकललाई बोल्न दिन्छु उहाँसँग बस गर्न दिन्छु म भ्याक्सिनको कुरा चाहिँ जुन एचआइभीको आजसम्म किन भ्याक्सिन छैन भने प्रश्न सोध्नु भने किनभने आरएनए एकदमै म्युटेट गर्छ इनफ्याक्ट एचआइभी भाइरस जस्तो त्यो म्युटेट प्रजाति परिवर्तन गरेर त सायद इन्फ्लुएन्जा मात्रै होला यो कुरा किन बोल्न लगाएँ भने नि कोभिड-19 को पनि एउटै भ्याक्सिनले काम गर्दैन ए होइन सुन म त बोल्नु म भन्छु त्यहाँ जस्तै इन्फ्लुएन्जा एक्सक्युज मी इन्फ्लुएन्जा सार्सको तपाईको चाहिँ सुन म तपाईँकै बोल्दैछु के उसको पनि आउँदैछु भ्याक्सिन एउटैले काम गर्दैन होइन म आउँदैछु तपाईँकैमा आउँछु तपाईँकैमा आउँछु म एचआइभीको त भएन अब इन्फ्लुएन्जा ए को तपाईँले इन्फ्लुएन्जा भनेको प्रत्येक वर्ष 2 चोटि आउँछ नि त त्यसको लागि प्रत्येक वर्ष विश्व स्वास्थ्य सङ्गठनकै सुझावमा 2 भ्याक्सिन भन्छ कि दक्षिणी गोलार्धको लागि एउटा भ्याक्सिन भन्छ उत्तरी गोलार्ध हामी हेमिस्फियर भन्छौँ नि को लागि बेग्लै भन्छ त्यो कारण किन भन्दाखेरि इन्फ्लुएन्जा ए पनि एकदमै छिटो प्रजाति परिवर्तन गर्ने भाइरस हो कोरोना जस्तै त्यसले गर्दाखेरि कोरोना इन्फ्लुएन्जालाई प्रत्येक वर्ष कमसेकम 1 चोटि कहिले 2 चोटिसम्म पनि भ्याक्सिन भन्छ यो चाहिँ जोखिम समूहलाई दिनलाई आम मान्छेलाई पर्दैन जोखिम समूह धेरै उमेर भएका र बच्चाहरूलाई कोरोना पनि त्यस्तै हो जुन अहिले भ्याक्सिन बनिरहेको छ नि त्यसैले हामी भ्याक्सिनलाई चाहिँ अब मान्छे अहिले 1 वर्ष 2 वर्ष भनेको छैन कि कहिले आउँछ के आउँछ पहिले त यो गोलार्धलाई हुने भाइरसको भ्याक्सिन आउनु पर्यो दोस्रो कुरा चाहिँ एकचोटि भ्याक्सिन चलेपछि अर्को वर्ष फेरि कोरोना आउँछ यो कोरोना त प्रत्येक वर्ष आउँछ अब यो सिजनल फ्लू जस्तै त्यो बेला काम लाग्छ लाग्दैन भन्ने कुरा त अब पछि अनुसार हामी झन्डै उत्तरार्धमा आयौँ जागृतजी तपाईँ आफै चाहिँ यस्तो पैरवी गर्ने भने चाहिँ तपाईँले पिसिआर टेस्ट गराउनुहुन्छ कि म त पिसिआर टेस्ट गराउँदैन मास्क लाउनुहुन्छ कि म मास्क लाउँदैन किन नलाउने मैले भने नि त पिसिआर नै गलत भइसक्यो सरकारले ला भन्छ ए बाबा पिसिआर नै गलत भनेर पिसिआर को रिजल्ट नै फेक हुने भइसकेपछि मास्क स्यानिटाइजर लकडाउन लगायतको अपराध जो छ नि यो के पनि प्रयोग गर्नुहुन्न तपाईँ यसको मुहान पिसिआरमै तपाईँको के भन्छ यो के अरे बागमतीको मुहानमा जानु न तपाईँ सुन्दरी जालमा मुहानको पानी माथि हो बागद्वार हो त्यहाँको पानी नै फोहोर भएपछि तपाईँ बागमतीको पानी खानुहुन्छ थोडी त्यस कारण यो चाहिँ के हो भने मैले भने नि यो बहस एउटा माइलस्टोन हुनुपर्छ आजको बहस मलाई लाग्छ त्यो हुने दिशातिर गइरहेको छ मार्क्सवाला जो छ नि जसले मार्क्स अनिवार्य भनेर भन्छ उसले रत्न पार्कमा खाना खाइराखेको जसको परिवार एकजनाको परिवार 5 जना हुन्छ त्यसले एकजनाले 10वटा मार्क्स लाउँदाखेरि 50वटा मार्क्स महिनामा लाउनु पर्ने हुन्छ रत्न पार्कमा आएर खाइराखेको तपाईँ हिजो भर्खर एपी1को एउटा मैले रिपोर्ट हेरेको थिएँ 38 लाख नेपालीहरू चाहिँ विस्थापित भएका छन् र उनीहरू मागेर खाने स्थितिमा हुनेछन् तिनीहरूलाई मास्क अनिवार्य भनेर चाहिँ 100 देखि 500 रुपियाँको चाहिँ के भन्छ जरिवाना गर्दाखेरि त्यो मानवता विरुद्ध अपराधको के हुन्छ त्यो यो त के हो भने यसको कम्पन्सेसन भन्छ नि यसको भरपाई यो अपराधको भरपाई जसले यसको वकालत गर्नु भएको छ नेता प्रधानमन्त्री मन्त्री हाम्रो मन्त्रीलाई थाहा भएन के टिकाजी प्रधानमन्त्रीले त धेरै गर्नु भएको छैन उहाँले नै उडाइरहेको छ लकडाउनको निर्णय त उहाँले गर्नुभयो नि त हाम्रो स्वास्थ्य मन्त्रीलाई आइसोलेसन उहाँ त पोलिटिकल मान्छे हो नि त क्वारेन्टिन भनेको चाहिँ जेल हो आइसोलेसन भनेको चाहिँ गोलघर हो अनि यो होम क्वारेन्टिन भनेको चाहिँ नजरबन्द हो घरमा राखेको भनेको भए उहाँले त्यो यो क्वारेन्टिन आइसोलेसन र यो उसमा जानुहुन्थेन उहाँलाई थाहै भएन हाम्रा स्वास्थ्यविदहरू आरडिटी
ठिक छैन भन्न नसक्ने स्वास्थ्यविदहरूले क्वारेन्टाइनमा राख्नुपर्छ र आइसोलेसनमा राख्नुपर्छ भनेर जुन व्हिप गरे नि, यसको त भरपाई हुन्छ। यसको जनताले यसको भरपाई लिनुपर्छ कि यो मानवता विरुद्ध अपराधको पराकाष्ठ हो। यसकारण अब निष्कर्षमा जाँदाखेरि चाहिँ अहिले गर्ने के हो त भन्दा पहिलो कुरा लकडाउन चाहिँ आजको मितिबाटै हटाउनु पऱ्यो। मानिसको जनजीवनलाई सहज बनाउनु पऱ्यो, यो गर्नै पऱ्यो पहिलो कुरा। त्यसपछि अरू बहस गर्दै गरौँला। यहाँ थुप्रै छन्, क्यारी मुलिसको बहस पनि गरौँला। लकडाउनमा त डाक्टर दीक्षितको पनि सुरुदेखि नै होला। उहाँ चाहिँ पछि गरौँला। म चाहिँ एक दुईवटा थप्छु यसमा। लकडाउन खुकुलो पार्नुपर्छ अथवा लकडाउन नै गर्नुहुन्न भन्ने पक्षमा म छु। मेरो पहिल्यै थिएँ, अहिले पनि छु, पछि पनि रहनेछु। त्यसमा म उहाँसँग सहमत छु। तर म चाहिँ मास्क चाहिँ लाउनुपर्छ भन्छु। किन भन्दाखेरि युएस जागृतिले प्रश्न गर्नु होला नि, हामी दुईजना दुईतिर छौँ, तपाईँले किन मास्क त्यही त म जवाब दिन्दिनँ। म के भन्छु भन्दाखेरि त्यो त डक्टर भनेर जब मुन्ना भाइ एमबिबिएस आउँछ नि उसलाई त्यो अरू म त मेरो तर्फबाट भनिदिन्छु नि। जस्तै आज हामीले लाग्छ नि त, हामीले 1.5 मिटरको दूरीमा, मेरो एङ्गल है, 1.5 मिटरको दूरीमा हामी 2 मिटर किन भन्छौँ भन्दाखेरि अनुसन्धानले देखाएको कुरा। अनुसन्धानले के देखाउँदो रहेछ भन्दाखेरि यो स्टिल फोटोग्राफीबाट हेरिरहेको छ, एकदम स्लो मोसन क्याप्चरबाट के देखिँदो रहेछ भने एकजनाले हाच्छु गर्दा 6 मिटरसम्म पुग्दो रहेछ, खोक्दा 2 मिटरसम्म पुग्दो रहेछ। तर यसरी बोल्दा चाहिँ नि 1 देखि 1.5 मिटरसम्म बिस्तारै बोल्ने हो भने, अलिक कराएर बोल्ने हो भने सायद उहाँसम्म पुग्छ होला। मा चाहिँ नि थुकका छिटाहरू झर्दा रहेछ नि तल सतहमा है, त्यो रोक्नको लागि मास्क चाहिने हो। र एउटा चाहिँ के भन्छ प्रुभन नै छ, पुष्टि नै भइसकेको छ के भन्दाखेरि यो भाइरस जुन छ, उहाँले भाइरस छैन त भन्नुभएको छैन, मेरो छातीबाट म सङ्क्रमित छु भने निक्लिने कहाँबाट भन्दाखेरि नाक र मुखबाट हो, र विशेष गरी मुखबाट हुन्छ बोल्दाखेरि त। त्यो मैले रोक्नुपर्ने हुन्छ। त्यो रोकेपछि मात्र मैले अर्को व्यक्तिलाई सार्दिनँ भन्ने हो। त्यसको लागि अरू के चाहिन्छ उपाय? कि दूरी मेन्टेन गर्नु पऱ्यो। जस्तो जापान कोरियामा यस्तो डिसिप्लिन मेन्टेन गर्छ, उहाँहरूले सायद मास्क नलाए भए पनि दूरी मात्र मेन्टेन गर्ने भए ठिकै हुन्छ होला। व्यवहारिक क्या मास्क लगाउनुपछि चाहिँ भाइरस रोकिन्छ भनेपछि म भन्छु नि, सेनिटाइजर किन गर्नु पर्यो, लकडाउन किन गर्नु म त्यहाँ जान्छु। सेनिटाइजरले रोक्छ भनेपछि लकडाउन र मास्क किन गर्नु पर्यो? सुन्नु न, यो त यस्तो छ नि, यो मेरो पालन 3-4 वटै कुरा गर्नुपर्छ भनिन्छ। लकडाउन पनि गर्नु पर्यो, सेनिटाइजर पनि लाउनु पर्यो, मास्क पनि लाउनु पर्यो, भौतिक दूरी पनि कायम गर्नु पर्यो। सुन्नु म मेरो पालन दिनु न यता। म तपाईँलाई म उ गर्छु, म तपाईँको कति सहमत मान्छु, कति म काट्छु भने। जस्तो अथवा मैले मास्क किन्नुपर्छ भने नि त, आज तपाईँले मलाई कन्भिन्स गरेँ, मैले तपाईँलाई कन्भिन्स गरेँ होइन, आफ्नो पोइन्ट राख्ने हो। जस्तो अब मास्कले के गर्दो रहेछ भन्दा त्यो दूरी, त्यो जुन दूरीसम्म जान्छ, कतै 8 मिटर भने, कतै 2 मिटर भने, कतै 1.5 मिटर भने, त्यो थुकलाई रोक्नको लागि मास्क नाक र मुख बन्द गर्ने हो, जसमा त्यो थुकको छिटामा भाइरस बस्छ है। त्यो त हामी भन्यो नि होइन। तपाईँ जस्तो डिसिप्लिन, म जस्तो डिसिप्लिन, तपाईँ जस्तो डिसिप्लिन भएर यतिको दूरीमा बसेपछि त मास्कै चाहिँदैन, बाहिर हुने, सडकमा हुने। भित्र किन पर्दैन, कहिले कहिले हावा अलिक उड्न सक्छ, थुक उड्न सक्छ, र केही सङ्क्रमणको सम्भावना हुन्छ, जहिले पनि हुन्छ। त्यसको लागि मास्कले बचाउने भन्ने मात्रै हो। तर हामी यसरी बस्दाखेरि हामीमा सङ्क्रमण सर्ने सम्भावना एकदमै कम हुन्छ। तर सबैले, तपाईँले भन्नुहोस् अब रत्नपारमा कसै तरकारी बेच्ने अब ठेलेगाडीहरूको मान्छेहरू कोही होला जस्तो यसो चेतना नभए मान्छेलाई चाहिँ नि यो कुरा थाहा हुँदैन, ऊ त नजिक आउँछ कुरा गर्छ, उसले बोल्दाखेरि उसलाई सङ्क्रमण छ, उसले सार्ने भयो। त्यसले गर्दा त्यस्तो जमातमा चाहिँ अलिकति मास्क लाउनु जरुरी हुन्छ भन्ने मेरो भनाइ। अब उत्तरार्धमा समान जस्तै प्रश्न, जागृतजी तपाईले त कोभिड छ, पहिले चाहिँ मलाई के लाग्थ्यो भने यो कोभिडै छैन भन्छ कि जागृत जस्तो लाग्थ्यो, मैले केही रेफरेन्समा अन्तर्वार्ता पनि कोभिड छ। नै मैले छ पनि भनेको छैन, मैले यसको हैसियत यदि यो छ भने यसको हैसियत सामान्य सिजनल फ्लू बराबरको हो। मैले सुरुदेखि राखेको, डे 1 देखि राखेको र आजसम्म राखेको परिणामले त्यस्तो देखाउँछ। त्यसो भए गर्नु के पर्छ त सरकारले, राज्यले? अब हामी विश्व स्वास्थ्य संगठनलाई नजाउँ, तपाईको चाहिँ यो लकडाउन गरेर गरेको अपराधको ब्याङ्कको कर्जा तिर्न नसकेर मान्छेहरू अब सडकमा आउनेवाला छन्, जति गर्यो नि यो सबैको आर्थिक उसले व्ययभार उसले तिर्नुपर्छ। त्यो यो वकालत गर्ने जनस्वास्थ्यविदहरूदेखि लिएर जस्तै भनेको छ उनीहरूको घर घरानाबाट पनि तिर्नुपर्छ, राज्यबाट किन तिर्ने? यो त मानवता विरुद्ध अपराध हो नि, सामान्य कुरा होइन यो। आफूले गरेको, मैले बोलेको कुराको म जिम्मेवारी लिन्छु नि। म त मैले भने नि, मैले भनेको कुरा चाहिँ यदि गलत ठहरियो कुनै पनि ल्याबबाट होइन, म त्यसको कति हो सजाय भोग्न म तयार छु। म एउटा नागरिकको तर्फबाट भनिरहेको छु भने प्रधानमन्त्रीले भन्नु पर्दैन, स्वास्थ्य मन्त्रीले भन्नु पर्दैन, र लकडाउन अहिले खारेज गर्ने, त्यसपछि जनजीवनलाई सहज बनाउने र एउटा नयाँ इन्टिग्रेटेड बहसमा जाने स्वास्थ्य प्रणालीको बारेमा। हात भाँचिएपछि एउटा मान्छे एलोपेथीको डक्टरकोमा जाओस्, एलोपेथीको डक्टर सुगर मोटो भयो भने ऊ चाहिँ योगा सिक्न योगाको टिचरमा जाओस्, योगाको शिक्षककोमा जाओस्, कहिलेकाहीँ रुगा खोकी लाग्यो भने गुर्जो पानी खान आयुर्वेदको डक्टरमा जाओस्। अब वैद्यले भनेको त एलोपेथीको डक्टरले नमान्ला, त्यहाँ पनि एमडी गरेका डक्टरहरू छन्। यसरी
आयुर्वेद, एलोपेथी, तपाईँको चाहिँ हाम्रो नेचुरोपेथी र हाम्रो योगा र प्राणायाम र हाम्रो घरेलु उपचार र हाम्रो अनुभवहरू यो सबैलाई इन्टिग्रेटेड बनाएर एकीकृत बनाएर नयाँ स्वास्थ्य प्रणाली बनाऊ ताकि ठन्डा भनेकै कोका कोला WHO ले उठ 60 डिग्रीमा पल्टी 60 डिग्रीमा पल्टिने यस्तो महाअपराध स्वास्थ्य अपराध नगर। डाक्टर दीक्षित अच्छा के गर्नु म चाहिँ उहाँलाई अलिकति त्यो कुरा फरक गरेर भन्छु। एउटा कुरा सहमत, लकडाउन काम छैन, अब गर्ने भने स्मार्ट लकडाउन, परीक्षण बढाउँ। उहाँले भन्दा अलिकति फरक PCR चाहिँ नि चलाउँ, तर PCR सम्बन्धित निकायमा जान्ने मान्छेहरू राम्रो किट चलाएर PCR चलाएर जहाँ जहाँ टोलमा जहाँ सङ्क्रमण बढ्छ त्यहाँबाट पऱ्यो स्मार्ट लकडाउन गरौँ। बाँकी देशलाई खुकुलो पार्दै सेवाहरू सबै सुचारू गरौँ, तर फरक मास्क लाएर सकेसम्म दूरी कायम गरेर, तर मास्क अनिवार्य। अहिले होइन, जबसम्म राम्रो भ्याक्सिन जसले हामीलाई काम गर्छ भन्ने भ्याक्सिन देख्दैनौँ त्यो बेलासम्म मास्क चाहिँ जहाँ चाहिँ जहिले पनि अनिवार्य गरेर परीक्षणको आधारमा कहीँ न कहीँ स्मार्ट लकडाउन, तर समग्र देशलाई होइन, अब समग्र देशलाई खोल्ने हो। यी सबै कुराहरूलाई ठिक ठाउँमा राखेर भन्छु। हस्, समय संवादका लागि दुईजनालाई धन्यवाद। धन्यवाद। आजको यो बहस अलि अनौठो पनि हो, अलि शालीन पनि भयो। विषय उठान पात्रका दृष्टिकोणले यो जति रसाकसी हुन सक्थ्यो यो चाहिँ समन्वयात्मक र सकेसम्म भद्र रूपमै प्रस्तुत होस् भन्ने हो। र यो फेरि जागृतिको कुरा मान्नै पर्छ भन्ने पनि छैन। तथ्य, तर्क, प्रमाणका आधारमा हरेक व्यक्तिका तर्कहरूलाई आफूलाई कति बोधगम्य, कति सुरुचिकर र कति तथ्यसङ्गत लाग्यो त्यो आधारमा गर्ने हो। फेरि यसको अर्थ मास्कै नलाउने, सेनिटाइजर नै प्रयोग नगर्ने, भौतिक दूरी नै कायम नगर्ने भन्ने यो संसारको विश्व स्वास्थ्य सङ्गठनको, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको जो सरकारवालाको मापदण्ड छ त्यसलाई अवज्ञा गर्नुहोस्, पालना नगर्नुहोस् भन्ने होइन। तर त्यो व्यक्तिगत रुचिको र व्यक्तिगत सुरक्षाको सुरक्षा चाहिँ आफूमै निहित हुन्छ। त्यसैले हामीले यो बहसलाई निषेध गरेर होइन, यस्ता बहसलाई आमन्त्रण गरेर र सम्भवतः यस्ता डबलिएर उपलब्ध गराएर नै धेरै विषय साँगुरोभन्दा अलिक फराकिलो हुन सकिन्छ भनेर यसरी हामीले छलफल गऱ्यौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीरमणि दीक्षित र राजनीतिक कर्मी जागृत रायमाझी। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।